नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाली टेक्नो टिप्स च्यानलमा। म भुवन गुरागाई। धेरैजनाको रिक्वेस्ट पछि आज चाहिँ मैले मेटेरियल्स युज्ड इन डेली लाइफको च्याप्टरको एक्सप्लेनेसन भिडियो लिएर आएको छु। क्लास 10 साइन्सको अरु पनि थुप्रै एक्सप्लेनेसन भिडियोहरु मैले बनाइसकेको छु। यदि हेर्नु भएको छैन भने यो च्यानलको प्लेलिस्टमा गएर हेर्नु होला। प्लेलिस्टको नाम क्लास 10 साइन्स हो र त्यसको लिंक डिस्क्रिप्सनमा पनि दिएको छु। गएर हेर्नु होला यदि हेर्नु भएको छैन भने। र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्स्क्राइब गर्न भने नभुल्नु होला। अब ढिला नगरी आज सुरु गरौँ। मेटेरियल्स युज्ड इन डेली लाइफमा पर्ने टपिकहरु के छन् त? सिमेन्ट छ नम्बर 1 मा, त्यसपछि छ ग्लास, अनि त्यसपछि पढ्छौं हामी सेरामिक्स, अनि त्यसपछि प्लास्टिक्स, अनि सोप, अनि डिटर्जेन्ट, अनि फर्टिलाइजर्स, त्यसपछि केमिकल पोल्युसन, अनि लास्टमा सोलिड वेस्ट। यति जम्मा 9 वटा टपिक छ यसमा। 9 वटा टपिक भित्र पनि धेरै कुरा छ पढ्नु पर्ने, तर यसमा धेरै बुझ्नु पर्ने भन्दा पनि नोट बनाएर चाहिँ पढ्नु पर्ने खालको कुराहरु धेरै छन्। त्यही भएर यसको नोट बनाउन भने नभुल्नु होला। बुझेर मात्र हुने खालको छैन यो टपिक। त्यसैले अब सबैभन्दा सुरुमा सिमेन्टतिर जाउँ। सिमेन्ट A fine gray powder made by grinding limestone and special type of clay is called cement. अब यहाँनिर मैले यो CaCO3 हाल्दिएको छु लाइमस्टोनको ठाउँमा, त्यसपछि क्लेको ठाउँमा यो हाल्दिएको छु। हो यो मोलिकुलर फर्मुला जुन छ यो चाहिँ अब आउनै पर्छ भन्ने छैन। यदि याद राख्न सक्नुहुन्छ भने राम्रो हो। यदि याद राख्न सक्दिन मलाई ठ्याक्कै पास हुनु मात्रै छ अरु केही छैन भन्ने लाग्छ भने चाहिँ यति चाहिँ याद नराख्दा पनि हुन्छ। तर डेफिनेसन चाहिँ याद राख्नु पर्यो। यो चाहिँ अब आफूलाई आउनको लागि याद राख्दा चाहिँ केही फरक पर्दैन, झन् राम्रो कुरो हो। अनि नेपालमा अब सिमेन्ट फ्याक्ट्री भनेको 1976 एडी मा हेटौडा सिमेन्ट फ्याक्ट्रीबाट सुरु भएको हो नेपालमा सिमेन्ट बन्न। अब सिमेन्ट भनेको के हो त धेरै भनिराख्नु पर्दैन, यो थाहा छँदै छ। फाइन ग्रे पाउडर हो। अब यसलाई के ले बनिन्छ भन्दा लाइमस्टोन र स्पेशल टाइप अफ क्ले छ, यसले बनेकोलाई सिमेन्ट भनिन्छ। अनि र मेटेरियल्स व्हिच आर इसेन्शियल फर प्रोडक्सन अफ सिमेन्ट आर। अब सिमेन्ट बनाउनको लागि के र मेटेरियल चाहिन्छ त्यो हेरौं। नम्बर 1 मा लाइमस्टोन, यो त डेफिनेसनमा पनि छ। अनि फेरि अब एक्जाममा अर्को क्वेशन आयो भने लाइमस्टोन लेखेर ब्र्याकेटमा CaCO3 लेख्न सकिन्छ भने राम्रो हो यो पनि। अनि नम्बर 2 मा छ स्पेशल टाइप अफ क्ले। स्पेशल टाइप अफ क्ले पनि डेफिनेसनमै छ। अब यो लेख्न सकिन्छ भने लेख्दा हुन्छ यो पनि। डेफिनेसनबाटै यो दुईटा त थाहा भइसक्यो। अनि त्यसपछि अर्को छ जिप्सम। जिप्सम भनेको चाहिँ यो सिमेन्टमा लास्टमा हालिन्छ। अब किन हालिन्छ भनेर यसको रिजन छ। To increase the setting time of cement when mixed with water. वाटरसँग मिक्स गराउँदाखेरि सिमेन्टको सेटिङ टाइम बढाउनको लागि जिप्सम हाल्ने गरिन्छ। जस्तो कि हामीले सिमेन्ट हालेर पानी हाल्यौं भने यदि जिप्सम त्यहाँ एड थिएन भने त्यतिबेलै त्यो अब हार्ड भइसक्थ्यो। तर हामी केही क्षणसम्म त पर्खिन सक्छौं, किनकि गएर त्यसलाई मुसेर अनि गएर प्लास्टर गर्नु छ, के गर्नु छ, घर बनाउँदाखेरि युज गरिन्छ। त्यो टाइम जुन बढाउँछ त्यसलाई जिप्समको कारणले गर्दा हो। यदि यो थिएन भने तत्काल बनाउने बित्तिकै त्यो त्यहीँनिर डल्ला पर्न थाल्थ्यो। यही हो जिप्समको एड गर्नुको फाइदा। अब यहाँनिर स्पेशल टाइप अफ क्ले पनि भनेको छ। यो स्पेशल टाइप अफ क्ले भनेको एल्युमिनियम अक्साइड र सिलिकन डाइअक्साइडको मिक्सचर हो यो स्पेशल टाइप अफ क्ले भनेको। अब यहाँनिर यसको मोलिकुलर फर्मुलामा छ, तर यो आएन भने स्पेशल टाइप अफ क्ले मात्र लेख्दा पनि हुन्छ है। अब यति त थाहा भयो र मेटेरियल्स सिमेन्टमा पाइने, सिमेन्ट बनाउन चाहिने। अब सिमेन्ट म्यानुफ्याक्चरको प्रोसेस पनि म भन्छु, किनकि त्यो पनि एक्जाममा आउँछ। सिमेन्ट म्यानुफ्याक्चर कसरी गरिन्छ त्यसको प्रोसेस नै लेख्नु भनेर आउँछ। त्यही भएर म त्यो पनि राम्ररी नै बुझाइदिन्छु। तर सबैभन्दा सुरुमा चाहिँ यति चाहिँ बुझिहाल्नु पर्यो। लाइमस्टोन, स्पेशल टाइप अफ क्ले र जिप्सम यति चाहिन्छ भन्ने चाहिँ बुझ्ने। अनि सिमेन्ट म्यानुफ्याक्चर गर्दाखेरि जुन टर्म्सहरु युज हुन्छ हो त्यो टर्म्सहरुको डेफिनेसन पनि म अगाडि नै भन्छु, त्यसपछि म्यानुफ्याक्चरमा जाउँला है त। ल स्लरी। स्लरी भनेको चाहिँ द पेस्ट फर्मड बाइ द पाउडर अफ लाइमस्टोन एन्ड स्पेशल टाइप अफ क्ले इज कल्ड स्लरी। यो भनेको चाहिँ लाइमस्टोन र स्पेशल टाइप अफ क्लेको पाउडर, क्लेले बनेको हुन्छ सिमेन्ट भनेको छ यहाँ। हो यही लाइमस्टोन र स्पेशल टाइप अफ क्लेको पाउडर जब यसको पाउडरमा अलिकति पानी हालेर पेस्ट बनाइन्छ हो त्यो पेस्टलाई नै स्लरी भन्ने रहेछ। यति चाहिँ याद राख्ने, एकछिनमा आउँछ यसको काम। स्पेशल टाइप अफ क्ले र लाइमस्टोनको पाउडर यति दुईटा मिक्स गरेर त्यसलाई पानी हालेर पेस्ट बनाउँदाखेरि जुन बन्छ त्यसलाई स्लरी भनिन्छ। यो चाहिँ सिमेन्ट म्यानुफ्याक्चर गर्दाखेरि हुने हो, बन्ने हो। त्यसपछि अर्को टर्म्स छ सिमेन्ट क्लिङ्कर।
यसको पनि डेफिनेसन आउँछ यो स्लरी सिमेन्ट क्लिङ्कर भन्ने एक्जाममा आउन सक्छ 1 मार्क्समा सिमेन्ट क्लिङ्कर भनेको चाहिँ द स्मल पी साइज्ड बल्स अफ cement formed by roasting the slurry of limestone and clay at about 1600 degree Celsius is called cement clinker. Cement clinker को साइज स्मल पी साइज बल भनेको छ पी साइज भनेको मटरको दाना जस्तो हो तर गुच्चाको दाना पनि लेखेको छ कहीँ कुनै कुनै बुकमा त्यत्रै हुन्छ सानो हुन्छ जस्तो यहाँनिर फिगरमा देख्न सकिन्छ यत्रो यत्रो हुन्छ अनि यो चाहिँ formed by roasting the slurry of limestone and clay भनेको slurry of limestone and clay limestone र clay ले बनेको हुन्छ नि जुन slurry यो अगाडि बनेको थियो नि हो यो स्लरीलाई चाहिँ 1600 डिग्री सेल्सियसमा यदि त्यसलाई हिट गर्ने हो भने सिमेन्ट क्लिङ्कर बन्छ त्यो चाहिँ अब सुरुमा यस्तो रेड रातो भएको हुन्छ धेरै हिट भएको कारणले गर्दा अनि त्यसमा फेरि लास्टमा कुल गरिन्छ तर कुल गरेको भनेर नलेख्दा हुन्छ यसमा के लेख्ने भन्दा यही स्लरीलाई 1600 डिग्री सेल्सियसमा हिट गर्दाखेरि जे फर्म हुन्छ त्यसलाई सिमेन्ट क्लिङ्कर भनिन्छ यो चाहिँ यस्तो सानो सानो शेपको हुन्छ जुन चाहिँ गुच्चा जत्रो हुन्छ अनि अर्को छ मोटर यो मोटर भनेको चाहिँ द मिक्सचर अफ सिमेन्ट स्यान्ड एन्ड वाटर इज कल्ड मोटर भनेको सिमेन्ट भइहाल्यो अनि स्यान्ड बालुवा अनि त्यसमा पानी हालेर जुन बनाइन्छ त्यसलाई मोटर भनिन्छ अब यो केमा युज हुन्छ भन्दा घरहरू प्लास्टर गर्न युज हुन्छ धेरै जसो हो यसमा चाहिँ गिटी हालेको हुँदैन है गिटी नहालिकन सिमेन्ट बालुवा अनि पानी यति हालेर बनाउँदाखेरि त्यसलाई मोटर भन्छ अनि त्यसपछि चाहिँ अर्को टर्म कङ्क्रिट यो त सुनेकै होला धेरैले कङ्क्रिट भने के हो त द मिक्सचर अफ सिमेन्ट स्यान्ड वाटर एन्ड ग्राभेल इज कल्ड कङ्क्रिट जस्तो अघिकोमा ग्राभेल हालेको थिएन गिटी हालेको थिएन यसमा चाहिँ गिटी पनि हालेर जुन तयार गरिन्छ त्यसलाई कङ्क्रिट भनिन्छ यदि त्यसमा गिटी हालेको छैन भने त्यसलाई कङ्क्रिट भन्न मिल्दैन गिटी हालेपछि मात्र कङ्क्रिट हुन्छ त्यो चाहिँ अब ढलाइहरू गर्न युज गरिन्छ पिल्लरहरू बनाउन युज गरिन्छ यो कङ्क्रिट चाहिँ त्यसपछि अर्को छ म्यानुफ्याक्चर अफ सिमेन्ट अब चाहिँ सिमेन्ट कसरी म्यानुफ्याक्चर गरिन्छ भनेर अब बुझ्दाखेरि सजिलो भयो त्यति बुझेपछि यसलाई पनि म एकदमै धेरै सजिलो तरिकाले म बुझाइदिन्छु त्यसको लागि म्यानुफ्याक्चरिङ प्रोसेस अफ सिमेन्ट कन्सिस्ट अफ 3 बेसिक स्टेप्स नम्बर 1 क्रसिङ एन्ड ग्रिन्डिङ सबैभन्दा सुरुमा क्रसिङ र ग्रिन्डिङ छ म्यानुफ्याक्चरिङको फर्स्ट स्टेप अनि त्यसपछि छ बर्निङ अनि त्यसपछि छ फिनिश ग्रिन्डिङ यति 3टा स्टेप छ यति 3टा स्टेप जानु भने चाहिँ म्यानुफ्याक्चर गर्न सकिन्छ सजिलै त्यही भएर यसको प्रोसेस के छ म भन्छु सबैभन्दा सुरुमा म्यानुफ्याक्चर गर्दाखेरि सबैभन्दा सुरुमा चाहिँ लाइमस्टोनलाई क्रस्ट गरिन्छ किनकि लाइमस्टोन त डल्ला डल्ला हुन्छ हो त्यो डल्लालाई क्रस्ट गर्नु पर्यो सबैभन्दा सुरुमा किनकि यहाँनिर अगाडि हेरौँ पेस्ट फाउन्ड बाई पाउडर अफ लाइमस्टोन एन्ड स्पेसल टाइप अफ क्ले भनेको छ नि त सुरुमा त स्लरी बनाउनु पर्यो यो बनाउनका लागि लाइमस्टोन डल्लो हुन्छ त्यसलाई चाहिँ अब सुरुमा यसले के गर्छ भन्दा क्रस्ट गर्छ यहाँ नम्बर 1 प्रोसेसमा क्रसिङ एन्ड ग्रिन्डिङ छ हो लाइमस्टोनलाई क्रस गरेर टुक्रा टुक्रा बनाउँछ साना साना त्यसपछि बनाउँछ लाइमस्टोन यो जुन क्रस गरेको लाइमस्टोन छ त्यसलाई क्लेसँग मिसाउँछ हो यो क्ले पनि अगाडि पढेको यो कुन कुन सामान युज हुन्छ सिमेन्ट बनाउनमा भन्दा क्ले पनि थियो हो यो क्रस्ड लाइमस्टोन र क्ले चाहिँ 2:1 को रेसियोमा हालिन्छ जस्तो 2 केजी क्रस्ड लाइमस्टोन हालियो भने 1 केजी क्ले हालिन्छ 2:1 रेसियोमा क्रस्ड लाइमस्टोन र क्ले मिक्सचर बनाइन्छ यसको मिक्सचर बनाइसकेपछि ग्रिन्डेड विथ वाटर हो त्यो मिक्सचरलाई चाहिँ पानी हाल्दै अझै धेरै अब ग्रिन्ड गरिन्छ भनेको अझै धेरै अब त्यसलाई पिसिन्छ जुन क्रस गरेको लाइमस्टोन र क्लेको अब मिक्सचर छ 2:1 को रेसियोमा हो यसलाई चाहिँ अब पानी हालेर ग्रिन्ड गरिन्छ अनि त्यसपछि फर्म हुन्छ स्लरी अनि यस स्लरीको डेफिनेसनमा पनि भनेको थियो अघि क्रस्ड लाइमस्टोन र क्लेलाई वाटर हालेर ग्रिन्ड गर्दाखेरि निस्किने भनेको स्लरी हो यति बुझियो होला त्यसपछि चाहिँ यो स्लरीलाई 1600 डिग्री सेल्सियसमा रोटेरी किनमा हिट गरायो भने निस्किन्छ सिमेन्ट क्लिङ्कर यो रोटेरी किन भनेको यो किन भनेको चाहिँ यो तताउने भाँडो जस्तो हो म्याट इक्विपमेन्ट यो स्लरी जुन निस्के फर्म भएको हुन्छ पेस्ट हो यसलाई चाहिँ 1600 डिग्री सेल्सियसमा तताइन्छ 1400 देखि 1600 भनिन्छ तर लगभग 1600 लेख्दा हुन्छ 1600 डिग्रीमा चाहिँ तताएर निस्किन्छ त्यसलाई सिमेन्ट क्लिङ्कर भनिन्छ सिमेन्ट क्लिङ्करमा अगाडि पनि डेफिनेसन थियो लेखेको द स्मल पी साइज बल अफ सिमेन्ट फर्म बाई रोस्टिङ द स्लरी अफ लाइमस्टोन एन्ड क्ले एट अबाउट 1600 डिग्री सेल्सियस 1600 डिग्री सेल्सियसमा जुन स्लरी फर्म भएको हुन्छ त्यसलाई हिट गरियो भने निस्किन्छ सिमेन्ट क्लिङ्कर अनि यस्तो डल्लो डल्लो बन्छ यहाँ फिगरमा हेर्न सक्नुहुन्छ हो अनि भन्यो सिमेन्ट क्लिङ्कर यो सिमेन्ट क्लिङ्करलाई अझै कुल गरिन्छ अब यो त हट छ नि त एकदम धेरै तातो छ 1600 डिग्री सेल्सियससम्म पुगेको थियो भने अब यसलाई कुल गरिन्छ
कुल गरिसकेपछि मिक्स्ड विथ 2 to 5% अफ जिप्सम अब एड गरिन्छ यो जिप्समलाई, किनकि यो जिप्सम एड गरिएन भने सेटिङ टाइम कम हुन्छ अनि हामीले अब घोल्दा घोल्दै त्यो त्यहीँनिर डल्ला पर्न थाल्छ। अनि त्यही भएर अब यो कुल गरिसकेपछि जब त्यसमा चाहिँ जिप्सम हालिन्छ, कति हालिन्छ भन्दा 2 to 5% हालिन्छ है। 100 ग्राम छ भने 2 देखि 5 ग्राम जिप्सम हालिन्छ। अनि त्यसपछि फेरि ग्रिन्ड गरिन्छ। ग्रिन्डेड गरिसकेपछि लास्टमा फर्म हुन्छ सिमेन्ट। अनि यो सिमेन्टलाई अब बोरामा प्याकिङ गरेर वितरण गरिन्छ। यहाँनिर प्रोसेस के आयो त भन्दा सुरुमा क्रसिङ एन्ड ग्रिन्डिङ आयो। यो लाइमस्टोनलाई क्रस गरियो अनि फेरि लाइमस्टोन र क्लेलाई ग्रिन्ड गरियो, क्रसिङ एन्ड ग्रिन्डिङ भइहाल्यो यहाँ। अनि यही जुन फर्म हुन्छ यसलाई स्लरी भनिन्छ। यो स्लरी पनि अगाडि मैले डेफिनेसनमा भनिहालेँ, यो 1 मार्क्समा सोध्न सक्छ यसको डेफिनेसन। त्यसपछि फेरि नम्बर 2 प्रोसेसमा छ बर्निङ। बर्निङमा 1600 डिग्री सेल्सियसमा बर्निङ गरियो स्लरीलाई। बर्न गरिसकेपछि निस्क्यो सिमेन्ट क्लिङ्कर। सिमेन्ट क्लिङ्कर पनि अगाडि डेफिनेसनमा पढिसकेको, यो पनि 1 मार्क्समा क्वेसन सोध्न सक्छ। अनि बर्निङ सकेपछि लास्टमा फेरि त्यसलाई त चिसो त बनाउनु पर्यो, तातै त हुँदैन। त्यही भएर कुल गरेर जिप्सम हालिन्छ। जिप्सम किन हालिन्छ यो पनि क्वेसन सोध्छ 1 मार्क्समा। यो पनि याद राख्नु पर्यो, अघि मैले भनिसकेँ अगाडिको पेजमा। अनि त्यसपछि फेरि फिनिश ग्रिन्डिङ भनेको छ लास्टको पोइन्ट। अनि फेरि अझै ग्रिन्ड गरेर लास्टमा सिमेन्ट बन्छ। यति सजिलो छ म्यानुफ्याक्चर अफ सिमेन्ट। यति बुझेपछि मजाले गर्न सकिन्छ सिमेन्टको म्यानुफ्याक्चर। यो चाहिँ धेरै मार्क्समा आउँछ टोटल म्यानुफ्याक्चर गर्न। अब यति सिमेन्टको सक्यो म्यानुफ्याक्चर अफ सिमेन्ट। अब केमिकल रियाक्सन के इन्भल्भ भएको छ त यसमा केमिकल रियाक्सन हेरौँ। अब यहाँ चाहिँ अब मोलिकुलर फर्मुला लेखिराख्नु पर्दैन, मैले डाइरेक्ट यसरी लेखेको छ। ल लाइमस्टोन प्लस एल्युमिनियम अक्साइड प्लस सिलिकन अक्साइड भनेको लाइमस्टोन भने त भइहाल्यो CaCO3 क्याल्सियम कार्बोनेट। अनि यो एल्युमिनियम अक्साइड र सिलिकन अक्साइड भनेको चाहिँ स्पेशल टाइप अफ क्ले हो। यो अगाडि पनि भनेको थियो जस्तो अगाडि यहाँनिर स्पेशल टाइप अफ क्लेमा एल्युमिनियम अक्साइड र सिलिकन अक्साइड जुन लेखेको थियो यही हो। एल्युमिनियम अक्साइड र सिलिकन अक्साइड, सिलिकन डाइअक्साइड। अनि यता छ लाइमस्टोन। यति मिक्स गराउँदाखेरि लास्टमा निस्केको थियो क्याल्सियम सिलिकेट प्लस क्याल्सियम एल्युमिनेट। यो भनेको चाहिँ सिमेन्ट हो। यसैलाई सिमेन्ट भनिन्छ। अब यहाँ बिचमा मैले हिट दिएर 1600 डिग्री सेल्सियस लेख्दा पनि हुन्थ्यो, मैले यहाँ लेखिनँ। ल यति बुझ्ने यो केमिकल रियाक्सन त्यस्तो धेरै इम्पोर्टेन्ट छैन भन्दा पनि आउन सक्छ एक्जाममा। अब यसको मोलिकुलर फर्मुला लेख्न नआए पनि यति चाहिँ लेख्नु पर्यो। अनि त्यसपछि छ युजेज अफ सिमेन्ट। द सिमेन्ट मोटर इज युज टु बाइन्ड ब्रिक्स एन्ड प्लास्टर वाल्स अफ द बिल्डिङ भनेको ब्रिक्स बाइन्ड गर्न भनेको ब्रिक्समा जुन जोडिन्छ नि त्यति बेला पनि हालिन्छ यो मोटर। अनि त्यसपछि हालिन्छ फेरि प्लास्टर गर्ने बेलामा। यो त्यति बेला चाहिँ गिटी हालिएको हुँदैन, मात्र सिमेन्ट, बालुवा अनि पानी। अनि नम्बर 2 मा छ कङ्क्रिट इज युज्ड फर मेकिङ फ्लोर्स अफ द हाउस। फ्लोर्स अफ द हाउस जस्तो अब भुइँ बनाउँदा, माथि छत ढलाइ गर्दा कङ्क्रिट युज गरिन्छ। त्यसमा चाहिँ गिटी पनि हालिन्छ सबैभन्दा सुरुमा। अनि माथिबाट मात्रै प्लास्टर गर्ने हो। प्लास्टरिङमा त माथिको मोटरै युज हुन्छ, सुरुमा चाहिँ कङ्क्रिट युज हुन्छ। कङ्क्रिट चाहिँ सबैभन्दा राम्रो हो, बेस्ट हो। अनि त्यसपछि छ अर्को सिमेन्ट। सिमेन्ट इज युज टु कन्स्ट्रक्ट एन्ड रिपेयर बिल्डिङ्स, ब्रिज, ड्याम्स एन्ड रोडवेज। अब यो के भनिराख्नु र थाहा भएकै हो। अब क्वेसन हेरौँ। अर्को छ क्वेसन, वाट डु यु मिन बाई आरसिसी, वाइ इज इट युज फर। अब आरसिसी भनेको के हो र यो किन युज गरिन्छ, यो क्वेसन आउन सक्छ कहिलेकाहीँ। यो मैले सेटमा भेटेको थिएँ यो क्वेसन। अनि यो क्वेसनमा लेख्न सकिन्छ आरसिसी स्ट्यान्ड्स फर रेनफोर्स्ड कङ्क्रिट सिमेन्ट। आरसिसी को फुल फर्म आयो भने पनि यति लेख्न सकियो, रेनफोर्स्ड कङ्क्रिट सिमेन्ट ह्याभिङ एन आइरन फ्रेमवर्क इनसाइड इट एज अ सपोर्ट। जस्तो कि भित्रपट्टिबाट आइरनको फ्रेम बनाएको हुन्छ अनि त्यसमाथिबाट चाहिँ कङ्क्रिट हालिन्छ। अनि कङ्क्रिट हालेर जुन बनिन्छ त्यसलाई चाहिँ आरसिसी भनिन्छ, रेनफोर्स्ड कङ्क्रिट सिमेन्ट भनिन्छ। अब इट इज युज्ड फर मेकिङ द पिलर्स एन्ड रुफ अफ हाउस, बिल्डिङ्स, ब्रिज, टनेल्स एसेट्रा। जस्तो पिल्लर बनाउँदाखेरि सुरुमा त्यसमा रडको सुरुमा फ्रेमवर्क दिन्छ भित्रबाट अनि त्यसमाथिबाट सिमेन्ट हाल्ने गरिन्छ, देख्नुभएको होला यो। अनि घर ढलाइ गर्दा पनि माथि यस्तै गर्ने गरिन्छ, सुरुमा फ्रेमवर्क दिन्छ अनि माथिबाट कङ्क्रिट हालिन्छ। यो भनेको दह्रो बनाउनको लागि हो, ब्रिज बनाउँदा, टनेल बनाउँदा हो। यसैलाई आरसिसी भनिन्छ, यसको युज पनि यही नै हो। यति हो सिमेन्टको बारेमा। अब फेरि जाउँ टपिकमा, मेन टपिकमा। सिमेन्ट सक्यो। अब नम्बर 2 मा छ ग्लास। अब ग्लास भनेको के हो हेरौँ ल त। ल ग्लास, द ट्रान्सप्यारेन्ट अब्जेक्ट मेड विथ द होमोजेनियस मिक्सचर अफ सिलिकेट्स अफ अल्काली मेटल एन्ड सिलिकेट्स अफ अल्कलाइन अर्थ मेटल्स इज कल्ड ग्लास। यो भनेको ग्लास भनेको ट्रान्सप्यारेन्ट अब्जेक्ट हो। यो मैले भनिराख्नु पर्दैन, थाहा छँदैछ सबैलाई।
made with homogeneous mixture of silicates of alkali metal and silicates of alkaline earth metals. alkali metal को silicates अनि alkaline earth metals को silicate यसको मिक्सचर छ हो यसैले बनेको हुन्छ ग्लास। अब यो के हो alkali metal कुन पर्छ कुन अब alkaline earth metals पर्छ हो यो भनेको अब एकछिन पढ्दै जाँदाखेरि बुझिन्छ अथवा त्यो नबुझिकन सिधै यति पढ्दा पनि मात्रै पनि हुन्छ एकछिनमा आउँदाखेरि यो कुराहरु पनि आउँछ आउन त। अब ग्लास इज अ सुपर कूल लिक्विड व्हाई ग्लासलाई किन सुपर कूल लिक्विड भनिएको हो त क्वेशन सोध्छ because the molecules in them flows very slowly from higher level to lower level। अब ग्लासलाई हेर्दाखेरि सोलिड देखिए पनि त्यसको भित्रको मोलिक्युल्स छ हायर लेभल देखि लोअर लेभल सम्म फ्लो भइरहेको हुन्छ लिक्विड जस्तो हेर्दाखेरि सोलिड हुन्छ तर भित्रभित्रै मोलिक्युल्सहरु फ्लो हुन्छ जसरी लिक्विडमा फ्लो हुन्छ त्यसरी नै यस ग्लासमा पनि फ्लो भइरहेको हुन्छ त्यसकारणले गर्दा ग्लासलाई सुपर कूल लिक्विड भनिएको हो। सो इम्पोर्टेन्ट ग्लासेस अब ग्लासेसमा के छ त इम्पोर्टेन्ट हेरौँ ल। सिलिका ग्लास यो ग्लासको टाइप जस्तै हो यो चाहिँ अब धेरै युज हुने हो। त्यसैगरी वाटर ग्लास त्यसपछि अर्डिनरी ग्लास त्यसपछि हार्ड ग्लास अनि बोरोसिलिकेट ग्लास अनि लीड क्रिस्टल ग्लास अनि कलर्ड ग्लास। यहाँ कतिवटा ग्लास भयो त 1 2 3 4 5 7 वटा इम्पोर्टेन्ट ग्लास हो यसको बारेमा चाहिँ अहिले पढ्नु पर्छ जसरी भए पनि पढ्नु पर्यो। यो चाहिँ अब एक्जाममा जुनै पनि सोध्न सक्छ यहाँबाट जुनै पनि। सबैभन्दा धेरै इम्पोर्टेन्ट त यो अर्डिनरी ग्लास हो यो धेरै नै सोध्छ तर पनि सबै याद राख्नु पर्यो यति चाहिँ सोध्छ क्लासमा। अब सिलिका ग्लास सिलिका ग्लास को डेफिनेसन हो द ग्लास प्रिपेयर्ड बाय हिटिङ सिलिका अप टु 1600 डिग्री सेल्सियस एन्ड देन कुलिङ इट इज कल्ड सिलिका ग्लास। सिलिका ग्लासमा डाइरेक्ट यही लेख्ने डेफिनेसनमा बाय हिटिङ सिलिका अप टु 1600 डिग्री सेल्सियस सिलिकालाई 1600 डिग्री सेल्सियसमा हिट गरेर फेरि त्यसलाई कुल गरिन्छ त्यसैलाई सिलिका ग्लास भनिन्छ। अनि हाउ इट इज प्रिपेयर्ड भन्नु भने पनि यही लेख्दा भइहाल्यो सजिलो भयो। इट इज अल्सो कल्ड क्वार्ट्ज ग्लास कहिलेकाहीँ व्हाट इज क्वार्ट्ज ग्लास भनेर पनि सोध्न सक्छ त्यसमा नझुक्किने सिलिका ग्लासलाई नै क्वार्ट्ज ग्लास पनि भनिन्छ। अब हाउ इज इट प्रिपेयर भन्नु भने पनि आयो व्हाट इज सिलिका ग्लास भन्नु पनि आयो व्हाट इज क्वार्ट्ज ग्लास भनेर सोध्दा पनि आयो यति भएपछि। अनि युजेस इट इज युज्ड टु प्रिपेयर ग्लास ग्लू ल्याबोरेटरी इक्विपमेन्ट्स इलेक्ट्रिकल इक्विपमेन्ट्स अब ल्याबमा युज हुने इक्विपमेन्ट्सहरु इलेक्ट्रिसिटीमा युज हुने इक्विपमेन्ट्सहरु अनि ग्लास ग्लू भनेको चाहिँ ट्रान्सप्यारेन्ट ग्लू हुन्छ हो त्यो यिनीहरु बनाउन युज हुन्छ सिलिका ग्लास। अब यो सिलिका भन्ने चीज कहाँ पाइन्छ भन्दाखेरि धेरै जसो बालुवामा पाइन्छ बालुवामा प्रेजेन्ट हुन्छ सिलिका यसको र मटेरियल नै अब स्यान्ड हो। सिलिका ग्लासको बारेमा यति नै हो धेरै याद टाउको दुखाउने काम छैन यति याद राख्दाखेरि हुन्छ। अब त्यसपछि छ फेरि वाटर ग्लास भने के होला त The glass prepared by heating silica with sodium carbonate or potassium carbonate at about 800 degrees Celsius is called water glass। अब मैले डेफिनेसनमा के लेख्दा छ भन्दा कसरी प्रिपेयर गरिन्छ त्यसलाई लेख्दिएको छ। वाटर ग्लास भनेको के हो भन्दा नि कसरी प्रिपेयर गरिन्छ त्यो लेख्दिएको छु किनकि हाउ इज वाटर ग्लास प्रिपेयर्ड भनेर आयो भने पनि लेख्न सकिन्छ व्हाट इज वाटर ग्लास भनेर आयो भने पनि लेख्न सकिन्छ। यो चाहिँ सिलिकालाई हिट गरिन्छ के को साथमा भन्दा सोडियम कार्बोनेट अथवा पोटासियम कार्बोनेट हो। सोडियम कार्बोनेट कि त पोटासियम कार्बोनेट सँगसँगै सिलिकालाई हिट गरियो भने 800 डिग्री सेल्सियसमा वाटर ग्लास फर्म हुन्छ। अनि इट इज कल्ड वाटर ग्लास बिकज इट डिजल्भ्स इन वाटर यो चाहिँ वाटरसँग डिजल्भ भएको कारणले गर्दा यसलाई वाटर ग्लास भनिएको हो। अनि युजेस इट इज युज्ड फर मेकिङ सिलिका गार्डन फायर प्रूफ मटेरियल्स ग्लास पेस्ट एन्ड गम। अब यति वाटर ग्लासबाट यति याद राख्ने अब भन्दा धेरै याद राख्नु पर्दैन यति याद राखेपछि हुन्छ। यो चाहिँ नोट बनाएर राख्नु होला अब यो धेरै बुझ्नै पर्ने भन्दा पनि यो चाहिँ अब नोट बनाएर कपीमा लेखेर पढ्दा बेस्ट हुन्छ यसको। अनि अर्को छ वाटर ग्लास पछि अर्डिनरी ग्लास भनेको के होला त द ग्लास प्रिपेयर्ड बाय हिटिङ मिक्सचर अफ 50% सिलिका 15% सोडियम कार्बोनेट 10% क्याल्सियम कार्बोनेट एन्ड 25% ग्लास पीसेस इज कल्ड अर्डिनरी ग्लास। अब यो अर्डिनरी ग्लास भनेको के होला भन्दाखेरि अब कसरी प्रिपेयर गरिन्छ भन्नु पनि इट इज प्रिपेयर्ड बाय हिटिङ मिक्सचर अफ भनेर लेख्न सकियो व्हाट इज अर्डिनरी ग्लास भन्दा पनि यही लेख्न सकियो यति भएपछि आयो। अनि इट इज अल्सो कल्ड सफ्ट ग्लास बिकज इट मेल्ट्स एट लो टेम्परेचर यसलाई सफ्ट ग्लास पनि भनिन्छ किनकि यो लो टेम्परेचरमा मेल्ट हुन्छ थोरै टेम्परेचर अलिकति इन्क्रिज गराउने बित्तिकै यो चाहिँ अब पग्लिन थाल्छ। अब यो केले बनेको हुन्छ थाहा भइहाल्यो सफ्ट ग्लास भनिन्छ थाहा भइहाल्यो। इट इज अल्सो कल्ड सोडा लाइम ग्लास
अब यो एक्जाममा कहिलेकाहीँ सोद्धाखेरि व्हाट इज सोडा लाइम ग्लास भन्यो भने पनि यो अर्डिनरी ग्लासै भनिन्छ त्यसलाई व्हाट इज सफ्ट ग्लास भन्यो भने अर्डिनरी ग्लासै हुन्छ यही डेफिनेसन लेख्नु होला यो चाहिँ अब नोट बनाउने नि हो म यही सजेस्ट गर्छु नोट बनाउनलाई युजेज इट इज युज्ड फर मेकिङ सिम्पल बोटल्स विन्डो प्यान्स लेन्स प्रिजम एटसेट्रा अब सिम्पल सामान्य ग्लास हो यो भनेको अर्डिनरी ग्लास भनेको सामान्य बोतलहरू बनाउन विन्डो प्यानहरू बनाउन युज गरिन्छ यसलाई चाहिँ अलिकति हिट गरो तातो के तातो हो भने यो चाहिँ अब फुट्छ मेल्ट हुन्छ मेल्ट हुनुभन्दा अगाडि नै फुटिसक्छ त्यो त अब अर्को छ हार्ड ग्लास भने के होला त The glass prepared by heating silica with potassium carbonate and calcium carbonate is called hard glass. यो चाहिँ अब सबैमा सिलिका चाहिँ युज भएको हुन्छ है अगाडि नै भनेको थियो सिलिकेट्स अफ मेटल अल्कलाइन अर्थ मेटल भनेर डेफिनेसनै थियो नि त क्लासमा अब यो कसरी प्रिपेयर गरिन्छ भन्दा सिलिकासँग पोटासियम कार्बोनेट र क्याल्सियम कार्बोनेटलाई हिट गरियो भने त्यो हार्ड ग्लास बन्छ हार्ड ग्लास कसरी बन्छ भन्दा पनि यही लेख्ने and त्यसपछि it is also called potash lime glass because it is made by using potassium carbonate यो पोटासियम कार्बोनेट युज गरेर बनाइएको हुन्छ त्यही भएर यसलाई अब क्वेशन अर्को तरिकाले पनि सोध्न सक्छ व्हाट इज पोटाश लाइम ग्लास भनेर पोटाश लाइम ग्लास भनेको के हो भने हार्ड ग्लासकै डेफिनेसन लेख्नु होला अब पोटासियम कार्बोनेट क्याल्सियम कार्बोनेट यो याद राख्नु पर्यो सिलिका सँगसँगै यो हुन्छ अनि त्यसपछि इट डज नट मेल्ट एट अर्डिनरी टेम्परेचर जस्तो अगाडि अर्डिनरी ग्लास भनेको थियो अर्डिनरी ग्लास भनेको सफ्ट ग्लास थियो त्यस्तै अब यो चाहिँ हार्ड ग्लास भयो अर्डिनरी ग्लास अगाडि पढेको अर्डिनरी ग्लासमा चाहिँ के हुन्थ्यो भन्दा त्यो चाहिँ मेल्ट हुन्थ्यो नर्मल अलिकति टेम्परेचर राइज हुने बित्तिकै मेल्ट हुन्थ्यो तर यो हार्ड ग्लास चाहिँ मेल्ट हुँदैन अर्डिनरी टेम्परेचरमा मेल्ट हुँदैन यसको लागि चाहिँ एकदम धेरै टेम्परेचर चाहिन्छ अनि युजेज इट इज युज्ड फर मेकिङ हार्ड ग्लास टेस्ट ट्युब बिकर कोनिकल फ्लास्क एटसेट्रा अब यो टेस्ट ट्युब हार्ड ग्लास टेस्ट ट्युब बनाउँदाखेरि बिकर बनाउँदाखेरि कोनिकल फ्लास्क बनाउँदाखेरि जसलाई चाहिँ धेरै नै हिट दिनुपर्छ एकदम अत्याधिक मात्रामा हिट दिनुपर्छ हो त्यसको बेला युज हुन्छ हार्ड ग्लास फेरि हार्ड ग्लास यति हो हार्ड ग्लास यहाँबाट धेरै याद नराख्दा हुन्छ अनि त्यसपछि छ बोरोसिलिकेट ग्लास भने के रहेछ त हेरौँ द ग्लास प्रिपेयर्ड बाई हिटिङ सिलिका विथ सोडियम कार्बोनेट क्याल्सियम कार्बोनेट एन्ड बोरिक अक्साइड इज कल्ड बोरोसिलिकेट ग्लास यसमा पनि सिलिका केसँग हिट गरिन्छ भन्दा सोडियम कार्बोनेट क्याल्सियम कार्बोनेट र बोरिक अक्साइड यति चाहिँ यो चाहिँ जसरी नै याद राख्नु पर्यो बोरोसिलिकेट बोरिक अक्साइडले पनि हालेको हुन्छ भनेर यो पनि याद राख्नु पर्यो तर त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो सिलिकालाई हिट गरिन्छ यति तीनटासँग यदि हिट गरियो भने बोरोसिलिकेट ग्लास भन्छ सिलिकालाई केसँग हिट गराउँदाखेरि चाहिँ कुन ग्लास फर्म हुन्छ हो यो मेन याद राख्नुपर्ने यसलाई टेबल बनाएर याद राख्दा पनि एकदम राम्रो हो त्यो पनि अब बोरोसिलिकेट ग्लास भनेको यही हो इट इज अल्सो कल्ड पाइरेक्स ग्लास अब यो पहिले चाहिँ पाइरेक्स ग्लास भनेर नि पढ्नु पर्थ्यो अहिले पनि छ व्हाट इज पाइरेक्स ग्लास भनेर आयो भने बोरोसिलिकेट ग्लास नै भन्ने बुझ्ने अनि टेस्ट ट्युब देख्नु भएको छ कि छैन यदि टेस्ट ट्युबमा हेर्ने हो भने त्यहाँनिर बोरोसिलिकेट ग्लास लेखिएको हुन्छ जुन चाहिँ स्कुलहरूको ल्याबोरेटरीमा युज हुन्छ केमिस्ट्री ल्याबमा हो त्यसमा त्यसको टेस्ट ट्युब हुँदै बोरोसिलिकेट ग्लास भनेर लेखिएको हुन्छ युजेज इट इज युज्ड फर मेकिङ टेस्ट ट्युब बिकर कन्डेन्सर किचनवेयर एटसेट्रा अब यो चाहिँ टेस्ट ट्युब बिकर कन्डेन्सर किचनवेयर अब जुन चाहिँ अब अलिअलि हिट दिँदा पनि त्यस्तो केही फरक पर्दैन यसमा चाहिँ यो बोरोसिलिकेट ग्लासमा चाहिँ किनकि केमिस्ट्री ल्याबको टेस्ट ट्युबमा पनि हिट त दिने गरिन्थ्यो नै अब फेरि यो सकेपछि अर्को छ बोरोसिलिकेट ग्लास पछि लीड क्रिस्टल ग्लास भने के रहेछ त हेरौँ लीड क्रिस्टल ग्लास द ग्लास प्रिपेयर्ड बाई हिटिङ सिलिका विथ पोटासियम कार्बोनेट एन्ड लीड मोनोक्साइड इज कल्ड लीड क्रिस्टल ग्लास यसमा चाहिँ सिलिकासँग के हिट गरिन्थ्यो रहेछ त भन्दा पोटासियम कार्बोनेट र लीड मोनोक्साइड अगाडि बोरोसिलिकेटमा बोरिक भन्ने आएको थियो लीड क्रिस्टल ग्लासमा चाहिँ लीड भन्ने आयो ल लीड मोनोक्साइड र पोटासियम कार्बोनेट सँगै सिलिकासँग हिट गरियो भने लीड क्रिस्टल ग्लास भन्छ यो चाहिँ अब धेरै स्ट्यान्डर्ड खालको हो महँगो पर्छ यसलाई चाहिँ जस्तो यहाँ फिगरमा पनि हेर्न सकिन्छ यो हेर्दै स्ट्यान्डर्ड छ एकदम राम्रो खालको ग्लास हो यो लीड क्रिस्टल ग्लास भनेको चाहिँ अनि इट इज अल्सो कल्ड फ्लुइड ग्लास अर अप्टिकल ग्लास यसलाई चाहिँ अब अप्टिकल ग्लास अथवा फ्लुइड ग्लास पनि भनिन्छ यसमा क्वेसन सोध्न सक्छ जसरी पनि व्हाट इज फ्लुइड ग्लास अथवा व्हाट इज अप्टिकल ग्लास भनेर सोध्न सक्छ
यो लिड क्रिस्टल ग्लासको डेफिनेसन दिँदा हुन्छ अथवा हाउ इज इट प्रिपेयर्ड हाउ इज अप्टिकल ग्लास प्रिपेयर्ड हाउ इज फ्लुइड ग्लास प्रिपेयर्ड भन्नु भने यही लेख्ने त्यसपछि छ इट हैज हाई रिफ्र्याक्टिभ इन्डेक्स ड्यू टु द प्रेजेन्स अफ लिड लिडको कारणले गर्दाखेरि यसको रिफ्र्याक्टिभ इन्डेक्स पनि हाई हुन्छ जसको कारणले गर्दा अब यसमा लाइटको कुरा आउँछ रिफ्र्याक्टिभ इन्डेक्स भन्ने बित्तिकै अब लाइट च्याप्टर पढ्दाखेरि बुझिसक्यो होला रिफ्र्याक्टिभ इन्डेक्स धेरै हुँदाखेरि के हुने हो कसरी चम्किलो हुन्छ कि के हुन्छ भन्ने थाहा छ होला छैन भने लाइट च्याप्टरको एक्सप्लेनेसन भिडियोमा गएर बुझ्नु होला त्यहाँ डिटेलमा छ यसको बारेमा अब त्यसपछि युजेज इट इज युज्ड फर मेकिङ एक्सपेन्सिभ ड्रिङ्किङ ग्लासेस लेन्स इलेक्ट्रिक बल्ब एक्सेट्रा अब ड्रिङ्किङ ग्लासहरू महँगो खालको ड्रिङ्किङ ग्लासेसहरू हुन्छ जुन ड्रिङ्क गर्न युज गरिने ग्लासहरू हो यही ग्लासले बनेको हुन्छ एकदम महँगो हुन्छ त्यो चाहिँ अनि त्यसपछि लेन्स इलेक्ट्रिक बल्बहरू बनाउँदा पनि यो लिड क्रिस्टल ग्लास युज गर्ने गरिन्छ लिड क्रिस्टल ग्लासको बारेमा यति नै हो अब फेरि जाउँ कलर्ड ग्लास भने के रहेछ त हेरौँ त्यता कलर्ड ग्लास द ग्लास प्रिपेयर्ड बाई एडिङ सर्टेन मेटल अक्साइड्स इन द मिक्सचर अफ सफ्ट ग्लास इज कल्ड कलर्ड ग्लास यो चाहिँ अब सफ्ट ग्लास अगाडि जुन थियो सफ्ट ग्लास भनेको के हो त अर्डिनरी ग्लास हैन हो अर्डिनरी ग्लासमा मेटल अक्साइड सर्टेन मेटल अक्साइड हाल्यो भने त्यसलाई कलर्ड ग्लास भनिन्छ यहाँ सर्टेन किन लेखेको होला त सर्टेन भनेको मेटल अक्साइड त धेरै छ अब कुन मेटल अक्साइड हो विभिन्न मेटल अक्साइड एड गर्दाखेरि विभिन्न कलरहरू आउँछ अब कलरहरूको बारेमा पनि त्यो चाहिँ अब धेरै इम्पोर्टेन्ट नै छ यसमा कलर्ड ग्लासमा ल मेटल अक्साइड्स एन्ड कलर्ड अब्टेन्ड इन ग्लास कुन अब यो सफ्ट ग्लासमा चाहिँ कुन मेटल अक्साइड हाल्दाखेरि कुन कलर निस्किन्छ हेरौँ ल ब्लू ग्लास निकाल्नको लागि कोबाल्ट अक्साइड हालिन्छ कोबाल्ट अक्साइड यहाँ मेटल अक्साइड लेखेको छ यो कोबाल्ट बनाए मेटल हो अनि लास्टमा अक्साइड छँदैछ सफ्ट ग्लासमा यदि कोबाल्ट अक्साइड हालियो सफ्ट ग्लास बनाउँदा जुन मिक्सचर हुन्छ त्यसमा यो मेटल अक्साइड यो कोबाल्ट अक्साइड एड गरियो भने त्यो कलर ब्लू कलरमा चेन्ज हुन्छ त्यो सफ्ट ग्लास अब जस्तो विन्डोहरुमा पनि घरको झ्यालहरुमा पनि ब्लू कलरको सिसा लाउने गरिन्छ हो त्यो भनेको यही हो सुरुमा सफ्ट ग्लास बनाउँदाखेरि कोबाल्ट अक्साइड यो मेटल अक्साइड हाल्ने गरिन्छ त्यसैगरी अर्को छ ब्ल्याक कलर बनाउनको लागि निकेल अक्साइड हालिन्छ हो यो निकल अक्साइड हाल्ने हो भने सफ्ट ग्लासको मिक्सचरमा निकल अक्साइड एड गरेर लास्टमा प्रिपेयर गरियो भने हो त्यो ब्ल्याक कलरको भन्छ त्यसैगरी ग्रीन कलरको बनाउनको लागि क्रोमियम अक्साइड हाल्ने अनि पर्पल कलरको बनाउनको लागि म्याङ्गनिज अक्साइड हाल्ने त्यसैगरी येलो कलरको बनाउन मन लाग्यो भने आइरन अक्साइड हाल्ने त्यसैगरी रेड कलरको बनाउन मन लाग्यो भने कपर अक्साइड हाल्ने अनि व्हाइट कलरको बनाउन मन लाग्यो भने टिन अक्साइड हाल्ने यहाँ कतिवटा भयो त भन्दा 7 वटा भएछ 1 2 3 4 5 7 ल 7 वटा भएछ यति 7 वटा चाहिँ अब याद राख्नु पर्यो यो सोधेको छ एक्जाममा कुन कलर बनाउनको लागि कुन मेटल अक्साइड हालिन्छ हो यति चाहिँ याद राख्नु पर्यो यति टेबल बनाएर राख्ने अनि पढ्न थाल्ने यो अक्साइड पनि याद राख्नु परेन ब्लू बनाउनको लागि कोबाल्ट ब्ल्याक बनाउनको लागि निकेल भन्ने चाहिँ याद राख्ने अनि लास्टमा अक्साइड हाल्न त आइहाल्छ नि हो यति हो कलर ग्लासको बारेमा अब यसको युजेज हेरौं इट इज युज्ड फर मेकिङ सनग्लासेस जस्तो कालो कलरको सनग्लासहरु धेरै युज हुन्छ हो यो सनग्लास चाहिँ बनाउन पनि यो युज गरिन्छ कलर ग्लास अनि एरोप्लेन बनाउन पनि अनि डेकोरेटिभ आइटम्स जस्तो घरमा डेकोरेट गर्न राखिएको विभिन्न कलरको ग्लास हुन्छ घरमा अथवा जहाँ होस् गार्डन उदी होस् जहाँ होस् डेकोरेट गर्न राखिएको विभिन्न कलरको ग्लास छ हो यस्तै हो कलर ग्लास भनेको अब कलर ग्लासको बारेमा धेरै अलिकति गाह्रो भनेको यो ग्लासेस मध्ये यो कलर ग्लासको यही होला याद राख्नको लागि अनि यो अरु त छैन त्यस्तो गाह्रो पढ्दाखेरि आउने हो अनि अब त्यसपछि फेरि जाउँ ग्लासमा ल ग्लासको बारेमा यति नै हो अब यो धेरै याद राख्नुपर्ने छ ग्लासमा चाहिँ अलिक धेरै नै छ यति यो 7 वटा ग्लासेसहरुको बारेमा याद राख्नु पर्यो अनि त्यसको अब यसमा कुन कुन कम्पाउन्ड हुन्छ अथवा अर्डिनरी ग्लास भनेको अर्को के बनिन्छ हो त्यो पनि याद राख्ने अनि कलर कुन कलर लाउनको लागि के याद एड गर्नुपर्छ त्यो याद राख्ने हुन्छ ग्लासमा धेरै परेन त्यो भन्दा धेरै भन्दा धेरै नै भइसकेको छ अब फेरि टपिकमा जाउँ ग्लास पछि छ सेरामिक्स अब सेरामिक्स भनेको के हो सेरामिक्स तिर जाउँ सेरामिक्स द स्पेशल टाइप अफ क्ले व्हिच कन्सिस्ट अफ कार्बन नाइट्रोजन सिलिका एन्ड अक्सिजन इज कल्ड सेरामिक्स यो भनेको एउटा क्ले को टाइप हो स्पेशल टाइपको क्ले जसमा चाहिँ के इन्क्लुड हुन्छ भन्दा कार्बन इन्क्लुड छ नाइट्रोजन छ सिलिका छ अनि अक्सिजन छ यति 4 वटा मिलेर बनेकोलाई सेरामिक्स भन्ने गरिन्छ यसको चाहिँ धेरै नै युजफुल हो हाम्रो डेली लाइफमा
Salt is mixed with ceramics to make ceramics material smooth, shiny and attractive. Salt किन एड गरिन्छ भनेर क्वेशन सोध्न सक्छ कहिलेकाहीँ। हो यो लेख्ने टु मेक सेरामिक्स मेटेरियल। सेरामिक मेटेरियल भनेको सेरामिक्सबाट बनिएको मेटेरियल जुन छ त्यसलाई चाहिँ स्मुथ, शाइनी र एट्र्याक्टिभ देखिनको लागि साल्ट एड गरिन्छ। सेरामिक्स भनेको के हो त देखिसकेको छ होला के हो भन्ने। अब छैन भने पनि यहाँ हेरौँ सेरामिक्सलाई ल। हो यही हो, यो पिक्चर हेरेर पनि थाहा भइसक्यो होला यो कति राम्रो छ भनेर। जस्तो यो यस्तो खालको यो क्ले हो, यो हेर्ने यो मूर्ति बनाउन पनि युज गरिन्छ, जस्तो कपहरू बनाउन पनि युज गरिन्छ किचन आइटमहरुमा सेरामिक्स। धेरै नै राम्रो कुरा हो यो। र मार्बल टाइल्सहरु जुन बाथरुममा युज गरिन्छ त्यता पनि युज गर्न सकिन्छ यो सेरामिक्स। अनि यो सेरामिक्समा युज हुने अब यो टर्म हो एउटा काओलिन भन्ने। द प्योर व्हाइट सोइल व्हिच इज युज्ड फर मेकिङ सेरामिक्स इज कॉल्ड काओलिन। यो फर हो है, मिस्टेक भएछ थोरै। काओलिन भनेको के हो भन्दा द प्योर व्हाइट सोइल, यो चाहिँ एकदम व्हाइट सोइल हुन्छ, सेतो माटो हुन्छ जुन चाहिँ सेरामिक्स बनाउनको लागि र मेटेरियल जस्तो युज गरिन्छ सेरामिक्सको लागि, हो त्यसैलाई काओलिन भनिन्छ। यो 1 मार्क्सको क्वेशन आउन सक्छ एक्जाममा। अब यस्तो शब्द सुनेकै हुँदैन अनि के हो भन्ने, कसरी आयो, बुक बाहिरबाट आयो भन्ने जस्तो लाग्न सक्छ है यस्तो। त्यही भएर यो कुराहरु चाहिँ याद राख्ने धेरै। अनि त्यसपछि छ ग्लेजिङ। यो पनि अब यस्तो व्हाट इज ग्लेजिङ भनेर आयो भने सुनेकै छैन, यो कहाँ बुक बाहिरबाट आयो, कुन च्याप्टरको हो भने थाहा नहुन सक्छ। कतिले त यो शब्दै सुनेको थिएन होला आजसम्म, तर यो आउन सक्छ। यो सेरामिक्स भित्र पर्छ है यो। द प्रोसेस अफ मेकिङ सेरामिक्स स्मुथ एन्ड नन पोरस इज कल्ड ग्लेजिङ भनेको अब सेरामिक्सलाई अझ राम्रो तरिकाले हेर्दाखेरि एट्र्याक्टिभ बनाउने, स्मुथ बनाउने प्रोसेसलाई नै ग्लेजिङ भनिन्छ। धेरै प्रोसेस छ यसलाई स्मुथ बनाउनको लागि। जस्तो लास्टमा बनाइसकेपछि पोलिस पनि गर्ने गरिन्छ लास्टमा, जसले गर्दाखेरि एट्र्याक्टिभ देखिन्छ, त्यो पोलिस पनि गर्ने गरिन्छ है। अनि वाइ आर सेरामिक्स मेटेरियल ब्रट इन टु युज। सेरामिक्सलाई चाहिँ युजमा किन ल्याइयो भनेर क्वेशन सोध्छ कहिलेकाहीँ। किन ल्याइयो होला त भन्दा नम्बर 1 पोइन्ट सेरामिक्स क्यान विथस्ट्यान्ड हाई टेम्परेचर। यो चाहिँ हाई टेम्परेचरसम्म पनि बस्न सक्छ। हाई टेम्परेचर हुँदा पनि यसमा केही असर गर्दैन यसले सेरामिक्समा। अनि अर्को इट इज पुअर कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। हिट र इलेक्ट्रिसिटीको पुअर कन्डक्टर हो, जसको कारणले गर्दाखेरि यसले हिट ल्याउँदैन। जुन बाथरुम हुँदी घर हुँदी राख्दाखेरि हिट ट्रान्सफर गर्दैन बाहिरको इन्भाइरोमेन्टदेखि। अनि त्यसपछि चाहिँ इट इज हार्ड एन्ड ब्रिटल। यो एकदम हार्ड खालको हो, जसले गर्दाखेरि डेकोरेटिभ अब्जेक्टहरु बनाउनको लागि एकदमै धेरै हेल्पफुल हुन्छ यो सेरामिक्स। अनि अब ल वाइ आर सेरामिक्स मेटेरियल ब्रट इन्टु युज भनेर आयो। 3 मार्क्सको क्वेशन आयो भने पनि गर्न सकिन्छ, 2 मार्क्सको 1 मार्क्सको जति आए पनि अब यो गर्न सकियो। अनि वाट आर द युजेस अफ सेरामिक्स। सेरामिक्स किन युज गरिन्छ त, त्यो पनि आउन सक्छ कहिलेकाहीँ। नम्बर 1 पोइन्ट इट इज युज टु मेक बल्स, कप्स एन्ड प्लेट्स। अब बल बनाउन, जस्तो बटुका बनाउन, कप बनाउन, प्लेट बनाउन सेरामिक्स युज गर्न गरिन्छ। हो त्यही बनाउँदाखेरि पनि यो हाई टेम्परेचरसँग पनि विथस्ट्यान्ड गर्न सक्छ भनेको यसको हेल्पफुल हो यो। अनि अर्को छ इट इज युज्ड फर मेकिङ आर्टिफिसियल टिथ एन्ड बोन्स। मान्छेले टिथ लगाएको बाहिरबाट बोन लगाएको त सुन्नु भएकै होला, हो त्यो टिथ र बोन बनाउन पनि यो सेरामिक्सको युज गर्ने गरिन्छ। अनि अर्को छ इट इज युज्ड फर मेकिङ ब्रिक्स एन्ड टाइल्स। ब्रिक्स टाइल्स घर बनाउन युज गरिन्छ, हो यो पनि बनाउन युज गरिन्छ सेरामिक्स। हो सेरामिक्सको यति हो, आउन सक्ने क्वेशनहरु पनि यही हो। त्यही भएर यसमा चाहिँ धेरै ध्यान दिनु होला यो काओलिन ग्लेजिङमा। अनि यो सेरामिक्स मेटेरियल किन युजमा ल्याइयो, यसको युजेस त नर्मली सबैलाई आउने नै कुरा हो। अनि यसको डेफिनेसन र यो साल्ट इज मिक्स्ड विथ सेरामिक्स टु मेक सेरामिक मेटेरियल स्मुथ, शाइनी एन्ड एट्र्याक्टिभ, यो पनि याद राख्नु पर्यो है। अब फेरि टपिकतिर जाउँ। सेरामिक्स पनि सकियो। अब टपिकमा जाँदाखेरि सिमेन्ट, ग्लास र सेरामिक्स यति 3टा पढिसकियो। अब यसपछि पालो आयो प्लास्टिकको। प्लास्टिक भने के रहेछ त हेरौँ त्यो पनि। प्लास्टिक्स द म्यान मेड पोलिमर्स फर्मड बाई पोलिमराइजेसन अफ मोनोमर्स लाइक इथिन, भिनाइल क्लोराइड एटसेट्रा आर कल्ड प्लास्टिक्स। प्लास्टिक्स भनेको मान्छेले आफै बनाएको पोलिमर्स हो। अब पोलिमर्स भनेको आर्टिफिसियल र नेचुरल दुईटै हुन्छ है। अब यो चाहिँ आर्टिफिसियल हो, मान्छेले बनाएको हो। फर्मड बाई पोलिमराइजेसन अफ मोनोमर्स लाइक इथिन, भिनाइल क्लोराइड एटसेट्रा आर कल्ड प्लास्टिक। अब भिनाइल क्लोराइड भन्ने थाहा नभए तापनि इथिन भनेको के हो त थाहा छ होला पक्कै पनि, किनकि हाइड्रोकार्बन एन्ड इट्स कम्पाउन्ड पढ्दाखेरि मैले यसको बारेमा भनिसकेको छु। यो अल्किन भित्र पर्छ। हो यो यदि आउँदैन यसको बारेमा अझै कन्फ्युज हुनुहुन्छ भने मैले एक्सप्लेन गरिदिएको छु, हो त्यो भिडियो हेर्नु होला। त्यो भिडियोको लिंक डिस्क्रिप्सनमा पनि हुन्छ अथवा प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यसबाट यो सबै बारे क्लियर हुनुहुन्छ इथिन भनेको के हो भनेर। हो यो इथिनलाई चाहिँ मोनोमर्स भनिन्छ। मोनोमर्स भनिन्छ यो इथिनलाई, भिनाइल क्लोराइडलाई मोनोमर्स भनिन्छ।
अनि हो यिनीहरूलाई नै पोलिमराइजेसन गर्नु हो भने पोलिमर बन्छ। यो मोनोमर हो, मोनोमरबाट पोलिमर बन्छ पोलिमराइजेसन पछि। अनि हो यो पोलिमर नै हो प्लास्टिक। प्लास्टिक पनि एक किसिमको पोलिमर हो। अब यो अहिले भनेको के हो पोलिमराइजेसन, के हो मोनोमर, के हो पोलिमर जस्तो लाग्छ होला, त्यसको लागि म बुझाउँछु। तर यो इथिन भनेको के हो यो चाहिँ अहिले बुझाइन त्यति धेरै, त्यही भएर त्यो भिडियोमा जानु होला, त्यसको बारेमा डिटेलमा छ त्यहाँ। मोनोमर, मोनोमर भने के हो त भन्दा अ स्मल अर्ग्यानिक मोलिक्युल विच क्यान कम्बाइन टुगेदर इन लार्ज नम्बर टु फर्म अ बिग मोलिक्युल कल्ड पोलिमर इज कल्ड मोनोमर। अब यो अहिले मोनोमर पोलिमर भन्ने यो छुट्टै छुट्टै टपिक आउँथ्यो पहिलेको बुकमा। अहिलेको बुकमा चाहिँ यो हटाइएको छ जस्तो लाग्दैछ, मैले भेटेको छुइनँ। तर पनि मैले यहाँनिर आइसकेको छ प्लास्टिकको डेफिनेसनमा, त्यही भएर मैले यो बुझाइदिएको हो। यो मोनोमर भने के हो त भन्दाखेरि स्मल अर्ग्यानिक मोलिक्युल, यो चाहिँ सानो खालको अर्ग्यानिक मोलिक्युल हो। विच क्यान कम्बाइन टुगेदर इन लार्ज नम्बर, यो चाहिँ धेरैवटा यदि मोनोमरहरू कम्बाइन गर्ने हो भने एउटा बिग मोलिक्युल बन्छ अरे। सानो सानो मोलिक्युल यो कम्बाइन गरेर ठुलो मोलिक्युल बन्छ, ठुलो मोलिक्युललाई पोलिमर बन्छ। जुन पोलिमर बनाउनको लागि सानो सानो मोलिक्युल्सहरू युज गरिन्छ हो त्यही मोलिक्युल्सलाई मोनोमर भनिएको हो। यो चाहिँ अर्ग्यानिक मोलिक्युल हो। जस्तो एक्जाम्पल इथिन, भिनाइल क्लोराइड, यो पोलिमर भने के हो? A large organic molecule formed by linking a large number of small molecules called monomers is called polymer। जस्तो यो दुईटा डेफिनेसन एक अर्कासँग रिलेटेड छ। पोलिमर आयो भने चाहिँ यो चाहिँ लार्ज अर्ग्यानिक मोलिक्युल हो। कसरी फर्म हुन्छ भन्दा बाइ लिङ्किङ लार्ज नम्बर अफ स्मल मोलिक्युल कल्ड मोनोमर। यो स्मल मोलिक्युल कल्ड मोनोमर, सानो सानो मोलिक्युललाई मोनोमर भनियो। यो मोनोमरहरू धेरैवटा लिङ्क गराइयो भने पोलिमर भनिन्छ। एउटा लार्ज अर्ग्यानिक कम्पाउन्ड बन्छ, अर्ग्यानिक मोलिक्युल बन्छ, त्यही हो पोलिमर। मोनोमर भने सानो सानो मोलिक्युल हो यो धेरैवटा मोनोमर कम्बाइन गर्नु हो भने पोलिमर बन्छ। यही हो मोनोमर र पोलिमरको डिफरेन्स हो। यही मोनोमरलाई पोलिमरमा लानुलाई नै पोलिमराइजेसन भनिन्छ। यसको डेफिनेसन पनि हेरौँ। ल डेफिनेसन हेर्नु अघि यहाँ एक्जाम्पल पनि रहेछ। ल एक्जाम्पल पोलिथिन, पोलिभिनाइल क्लोराइड एटसेट्रा, यसलाई चाहिँ पोलिमर भनिन्छ। पोलिथिन भनेको यो प्लास्टिक भित्र पर्छ, यो दुईटै प्लास्टिक भित्र पर्छ, पोलिथिन र पोलिभिनाइल क्लोराइड। यसको अझै एकछिनमा म पोलिथिन बारेमा चाहिँ भन्छु। पोलिमराइजेसन, द प्रोसेस बाई विच पोलिमर इज फर्मड बाई हिटिङ लार्ज नम्बर अफ मोनोमर्स इज कल्ड पोलिमराइजेसन भनेको द प्रोसेस। यो चाहिँ पोलिमराइजेसन भनेको चाहिँ प्रोसेस हो बाई विच पोलिमर इज फर्मड। यो प्रोसेस हो जसरी चाहिँ पोलिमर फर्म हुन्छ। कसरी फर्म हुन्छ भन्दा बाई हिटिङ लार्ज नम्बर अफ मोनोमर। यो लार्ज नम्बर अफ मोनोमर, मोनोमर भनेको सानो सानो मोलिक्युल, अर्ग्यानिक मोलिक्युल हो यो धेरैवटा सानो सानो अर्ग्यानिक मोलिक्युलहरूलाई चाहिँ कम्बाइन गरेर यदि हिट गर्नु हो भने पोलिमर बन्छ हो। यही प्रोसेसलाई चाहिँ पोलिमराइजेसन भनिन्छ। सुरुमा मोनोमर हुन्छ, धेरैवटा मोनोमर एड गरेर कम्बाइन गरेर त्यसलाई हिट गर्नु हो भने पोलिमर फर्म हुन्छ। त्यही पोलिमर भनेको एउटा ठुलो कम्पाउन्ड हो यही प्रोसेसलाई नै पोलिमराइजेसन भनिन्छ। अब आयो होला पोलिमराइजेसन, पोलिमर, मोनोमर भनेको के हो भनेर। अब यो भनेको इथिनको मोलिकुलर फर्मुला, स्ट्रक्चरल फर्मुला हो इथिनको। इथिनलाई कसरी लेखिन्छ? किन भन्दाखेरि यो अल्किन ग्रुप हो। अल्किन ग्रुपमा डबल बन्ड हुन्छ, यो दुईटा कार्बन बीच डबल बन्ड हुन्छ, अल्किन भयो। अनि यसलाई इथिन भनिन्छ। इथिन भनेको सेकेन्ड नम्बरमा पर्छ त्यो फङ्सनल ग्रुपको। अनि सेकेन्ड नम्बरमा परेको कारणले गर्दा C2H4 हुन्छ। C दुईटा छ, H4 वटा छ, यसलाई इथिन भनियो। यदि यो इथिन चाहिँ यहाँ अगाडि मैले N लेखिदिएको छु। N भनेको के हो भन्दा एकदम धेरै, जति पनि हुन सक्छ। धेरैवटा यो N लेखेको थिएन भने चाहिँ एउटा मात्रै मोलिक्युल हुन्थ्यो। N लेखिसकेको छु, त्यही भएर धेरैवटा मोलिक्युल छ इथिनको। यदि यसलाई पोलिमराइजेसन गर्नु हो भने पोलिमराइजेसन लेखेको छु, यसमा हिट लेख्न पनि सकिन्छ। धेरैवटा यो इथिनलाई पोलिमराइजेसन गर्ने हो भने, यो प्रोसेस गर्ने हो भने लास्टमा फर्म हुन्छ पोलिथिन। पोलिथिन भनेको चाहिँ के हो भन्दाखेरि यस्तो हुन्छ। यो दुईटा डबल बन्ड थियो, यहाँ डबल बन्ड हट्छ। अब जतिवटा यो हालेको थियो अब त्यसरी नै लिङ्क हुँदै जान्छ। जस्तो यहाँ CH2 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 CH2, अब त्यही भएर धेरैवटा हुन्छ। त्यही भएर मैले यहाँ अगाडि पनि लास्टमा डट डट गएको छ, एकदम धेरैवटा हुन्छ, यहाँ लेखेरै सकिँदैन। यसैलाई पोलिमराइजेसन भनिन्छ। यो पोलिथिन भनेको सुन्नुभएको होला, पोलिथिन पनि भन्ने गरिन्छ कहिलेकाहीँ हो। यो पोलिइथिन भनेको हो खासमा। यो इथिन भनेको एउटा, पोलिइथिन भनेको धेरैवटा इथिन, धेरैवटा इथिन बनेर मिलेको पोलिइथिन भनिन्छ। त्यही पोलिइथिनलाई पोलिथिन भनियो। पोलिथिन भन्दा भन्दै पोलिथिन भन्ने गरियो। त्यही हो, प्लास्टिकको जुन झोला हुन्छ त्यही हो पोलिइथिन भनेको। कसरी बनाइँदो रहेछ थाहा भयो होला। धेरैवटा इथिनलाई पोलिमराइजेसन गरेपछि पोलिथिन बन्छ। टाइप्स अफ प्लास्टिक्स, प्लास्टिकको टाइप्सहरू के छ त? थर्मोप्लास्टिक, थर्मोसेटिङ प्लास्टिक।
अब यहाँनिर पोलिमर्समा पोलिथिन र पोलिभिनाइल क्लोराइड थियो, यो दुईटै प्लास्टिक हो है। कुन प्लास्टिकमा पर्छ भन्दा यो चाहिँ थर्मोप्लास्टिकमा पर्छ। थर्मोप्लास्टिक पढ्दाखेरि डिटेलमा पढिन्छ यो ल। अब थर्मोप्लास्टिक, the plastic which becomes soft on heating, hard on cooling and can be changed into various shapes is called thermoplastic. यो चाहिँ यस्तो खालको प्लास्टिक हो जुन चाहिँ हिट गर्यो भने सफ्ट हुन्छ, कुल गर्यो भने हार्ड हुन्छ, अनि यसलाई चाहिँ भेरियस शेपमा चेन्ज गर्न सकिन्छ। एउटा शेपमा हुन्छ सुरुमा, त्यसलाई अरु अरु शेपमा पनि चेन्ज गर्न सकिन्छ, त्यसैलाई थर्मोप्लास्टिक भनिन्छ। एक्जाम्पल पोलिथिन, पोलिभिनाइल क्लोराइड, पोलिस्टर एटसेट्रा। अब यो पोलिथिन भनेको मैले अघि भनिहाले पोलिमराइजेसन पढाएको बेला। पोलिथिन भनेको जुन युज गरिन्छ झोला, प्लास्टिकको झोला, त्यसैलाई पोलिइथिन भनिन्छ, पोलिथिन। अनि त्यसपछि अर्को पीवीसी, पोलिभिनाइल क्लोराइड, अनि अर्को पोलिस्टर। यो पीवीसी भनेको चाहिँ पीवीसी पाइप भनेको विज्ञापन हुँदै पनि सुन्नु भएको होला। पीवीसी भनेको चाहिँ जस्तो अब यो पानी जाने पाइप हुन्छ नि जुन हो, त्यो पाइप चाहिँ यदि हिट गर्दाखेरि पनि लुलो हुने, एकदम सफ्ट हुने खालको पाइप छ, अथवा हामीले खुम्चायौं भने पनि बाङ्गिने तर नबाचिने खालको पाइप छ भने त्यसलाई पीवीसी पाइप भनिन्छ। पाइप पनि धेरै खालको हुन्छ, अब एकछिनमा भन्छु अझै त्यसको बारेमा। अर्को थर्मोसेटिङ पढौँ पहिले। थर्मोसेटिङ प्लास्टिक, the plastic which becomes hard on heating and cannot be changed into various shapes is called thermosetting plastics. Example bakelite, melamine etc. यो यस्तो खालको प्लास्टिक हो जुन चाहिँ जति हिट गर्यो त्यति हार्ड हुन्छ। अगाडि थर्मोप्लास्टिकमा चाहिँ हिट गर्दाखेरि सफ्ट बन्थ्यो, तर यो चाहिँ जति हिट गर्यो त्यति हार्ड बन्दै जान्छ, अझै दह्रो बन्छ। एन्ड क्यानट बी चेन्ज्ड इन्टु भेरियस शेप, यो चाहिँ अब एउटा शेपमा हुन्छ, त्यसलाई फेरि अर्को शेपमा बनाउँछु भन्नु पर्यो भने बनाउन मिल्दैन यो चाहिँ। अनि यसको थर्मोसेटिङ प्लास्टिक, यहाँ सेटिङ लेखेको छ, अगाडि नै सेट भइसकेको हुन्छ भनेर बुझ्ने यो चाहिँ थर्मोसेटिङ प्लास्टिकमा। थर्मोप्लास्टिक भनेको चाहिँ अब यो पोलिथिन भने देखेकै छ, पीवीसी पाइप देखेको छ। थर्मोसेटिङ प्लास्टिकमा बेकेलाइट भनेको के हो थाहा छ? बेकेलाइट भनेको जुन किचनमा युज हुने जुन भाँडाहरू हुन्छ, जस्तो कुकरमा, कराईमा पनि युज हुन्छ, कुनै कुनै दिउरे युज हुन्छ, कुकरको जुन समात्ने ठाउँ हुन्छ नि त्यो प्लास्टिक हो, त्यसलाई बेकेलाइट भनिन्छ। हो यो चाहिँ जति हिट गर्यो त्यति हार्ड बन्छ। यदि अरू प्लास्टिक यो थर्मोप्लास्टिक हुनु त्यहाँ युज गर्नु भने के हुन्थ्यो त भन्दा अब कुकरमा भात पाक्न पाएको छैन, त्यो पग्लेर सकिन्थ्यो, तर त्यहाँ थर्मोसेटिङ प्लास्टिक युज गरेको हुन्छ, त्यो चाहिँ जति नै हिट गरे पनि त्यो चाहिँ अब पग्लिदैन, त्यो चाहिँ अब झन साह्रो हुँदै जान्छ, हार्ड हुँदै जान्छ। यो चाहिँ अब घरमै देखेको हो सामानहरू, किचनको सामान हुँदी जुन चाहिँ अब पकाउन हुँदी युज गरिन्छ यो बेकेलाइट भन्ने। त्यहाँबाट अब यसको बेकेलाइटको एकदम इम्पोर्टेन्ट क्वेसन आउँछ। बेकेलाइट इज युज टु कभर द ह्यान्डल अफ प्रेसर कुकर, एन्ड प्रेसर कुकरको ह्यान्डलमा बेकेलाइट युज गरिएको हुन्छ। किन भनेर क्वेसन सोध्छ। बिकज इट इज हिट रेसिस्टेन्ट एन्ड डज नट सफ्टन अन हिटिङ। यो चाहिँ हिट रेसिस्टेन्ट हो, हामीलाई अब त्यहाँ छुँदाखेरि तातो हुँदैन, जुन मेटल पार्टमा तातो हुन्छ तर त्यो बेकेलाइटमा तातो हुँदैन। एन्ड डज नट सफ्टन अन हिटिङ, हामीले हिट गर्दा पनि त्यो कमलो हुँदैन। यदि त्यहाँ थर्मोप्लास्टिक युज गर्ने हो भने जति हिट गर्यो त्यति कमलो हुँदै जान्थ्यो। अनि अघि पाइपको कुरा गरेको थिएँ, यो थर्मोप्लास्टिकको पाइप छ भने यदि हामीले त्यसलाई बङ्गायौँ भने बङ्गिन्छ, बाङ्गो बन्छ, अनि फेरि एकछिनमा सिधा बनायौँ भने हुन्छ। त्यो थर्मोप्लास्टिक भन्ने बुझ्ने, त्यो चाहिँ एकदम राम्रो क्वालिटीको प्लास्टिक पाइप हो। त्यो पाइप चाहिँ एकदम राम्रो क्वालिटीको हो। यदि नराम्रो क्वालिटीको कस्तो हुन्छ भन्दा जुन कालो पाइप हुन्छ, कुनै कालो पाइप बाङ्गिन्छ, कुनै कालो पाइप अलिकति बङ्गाउन खोज्दाखेरि पिडिङै भाँचिन्छ अथवा फुट्छ। यदि त्यो भाँचिने फुट्ने छ भने चाहिँ त्यो थर्मोसेटिङ प्लास्टिक भन्ने बुझ्ने। यदि त्यो अब खुम्चाउँदा पनि खुम्चिन्छ, त्यस्तो भाँचिँदैन, जति घुमाउन मन लाग्यो घुमाउँदा हुन्छ भने त्यो चाहिँ थर्मोप्लास्टिक हो। थर्मोप्लास्टिकको पाइप चाहिँ एकदम राम्रो हुन्छ थर्मोसेटिङको भन्दा पनि, किनकि थर्मोसेटिङ प्लास्टिकको फुट्ने चान्स धेरै हुन्छ, थर्मोप्लास्टिकको फुट्दैन, त्यसमा चाहिँ अब इलास्टिसिटी धेरै हुन्छ। यही हो थर्मोप्लास्टिक र थर्मोसेटिङ प्लास्टिकको बारेमा। यसमा बेकेलाइटको क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट हो, त्यही भएर बेकेलाइट भनेर याद राख्नु। अनि यो पीवीसीको फुल फर्म पनि के हो भनेर सोध्छ। पोलिभिनाइल क्लोराइड, अनि पीवीसीको यो मोनोमर के हो त? यो त पोलिमर हो। यो पोलिथिन, यो पोलिभिनाइल क्लोराइड, यो पोलिस्टर भनेको त मोनोमर हो, पोलिमर हो। यसको मोनोमर के हुन्छ भन्दा यसको इथिन हुन्छ, यसको भिनाइल क्लोराइड हुन्छ। यो पनि याद राख्ने। भिनाइल क्लोराइडलाई पोलिमराइजेसन गर्दा पोलिभिनाइल क्लोराइड बन्छ, पीवीसी बन्छ, अनि इथिनलाई पोलिमराइजेसन गर्दा पोलिथिन बन्छ। यति याद राख्ने। यो पोलिस्टरको धेरै सोधेको छैन, त्यही भएर मैले भनिनँ पनि यसको। क्यारेक्टरिस्टिक्स अफ प्लास्टिक्स, प्लास्टिकमा के क्यारेक्टरिस्टिक्स हुन्छ त? यो एक्जाममा सोधेको छ है। दे क्यान बी रिसाइकल्ड, प्लास्टिक चाहिँ रिसाइकल गर्न सकिन्छ, सुरुमा युज गरिसकेपछि फेरि त्यसलाई रिसाइकल गर्न सकिन्छ, फाइदा हो त्यो चाहिँ। अनि अर्को
दे आर ब्याड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। अब यो हिट एन्ड इलेक्ट्रिसिटीको ब्याड कन्डक्टर यो पनि एउटा क्यारेक्टरिस्टिक्स हो। अनि अर्को भनेको दे आर चिप एन्ड क्यान बी कलर्ड इजिली। एकदमै सस्तो पाइन्छ र जुन मन लाग्यो त्यही कलरमा चेन्ज गर्न पनि सकिन्छ। हामीले कलरफुल प्लास्टिकहरू देख्छौँ बजारमा। त्यसपछि छ दे डु नट रोट। अब यहाँ कुइँदैन कहिले पनि। त्यो फाइदा पनि हो घाटा पनि हो। अब फाइदा त कुइँदैन भनेपछि जति लङ टर्मसम्म पनि पुग्छ त्यो फाइदा हो। घाटा के हो भन्दा पोल्युसन बढाउँछ यसले, किनकि कुइँदैन हाम्रो इन्भाइरोमेन्टमा त्यत्तिकै बस्छ, कति वर्षसम्म बसिरहन्छ त्यत्तिकै, जसले गर्दा पोल्युसन बढ्छ। यो भनेको एउटा डिसएडभान्टेजमा पनि युज गर्न सकिन्छ। अनि अर्को छ युजेज अफ प्लास्टिक। प्लास्टिकको के युज हुन्छ भन्दा दे आर युज्ड फर मेकिङ ब्याग्स, पाइप्स, बोटल्स एटसेट्रा। ब्याग्स भनेको झोला, यो पोलिथिनको झोला। अनि अर्को पाइप बनाउन युज गरिन्छ, अर्को बोतल बनाउन युज गरिन्छ। अनि दे आर युज्ड फर मेकिङ क्लोथ्स, लुगाहरुमा पनि युज गरिएको हुन्छ प्लास्टिक्स। अनि अर्को छ दे आर युज्ड फर मेकिङ किचनवेयर। किचनवेयर भनेको किचनमा सामान, किचनको सामानहरुमा पनि प्लास्टिक युज गरिएको हुन्छ। अनि अर्को दे आर युज्ड फर मेकिङ वाटरप्रुफ मटेरियल। वाटरसँग, किनकि प्लास्टिक वाटरप्रुफ हुन्छ अनि वाटरप्रुफ मटेरियल युज बनाउन पनि प्लास्टिक नै युज गरिन्छ। अब यो प्लास्टिक भन्ने बित्तिकै त्यही पोलिथिन मात्रै याद आउँछ होला। त्यो पोलिथिनलाई मात्रै प्लास्टिक भन्ने होइन, प्लास्टिक धेरै टाइप्सको हुन्छ। त्यो पोलिथिन भनेको चाहिँ प्लास्टिक भित्रको एउटा टाइप हो जुनलाई चाहिँ पोलिइथिन भनिन्छ। हो, यति हो प्लास्टिकको बारेमा। अब जाउँ फेरि टपिकतिर। यहाँसम्म आइपुग्दा प्लास्टिकसम्म सबै पढियो। अब पालो आयो सोपको। सोप भनेको के रहेछ हेरौँ। सोप सोडियम और पोटासियम साल्ट अफ हायर फ्याटी एसिड used for cleansing purpose is called soap। यो चाहिँ सोडियम कि त पोटासियम साल्ट अफ फ्याटी एसिड हो जुन चाहिँ क्लिन्जिङ पर्पजको लागि युज गरिन्छ। के को पर्पजको लागि युज गरिन्छ त्यो त भनिराख्नु नि पर्दैन, त्यो थाहा छँदैछ। सब के को लागि युज हुन्छ, धेरै थोकको लागि आउँछ काम। अनि इट इज बायोडिग्रेडेबल। बायोडिग्रेडेबल भनेको यो चाहिँ डिकम्पोज हुन्छ। कसले डिकम्पोज गर्छ त? माइक्रो अर्गानिजमले डिकम्पोज गर्छ। यो चाहिँ सोपलाई यदि माटोमा हाल्ने हो भने त्यहाँ माइक्रो अर्गानिजमहरूले यसलाई डिकम्पोज गरिदिन्छ, त्यही भएर यसलाई बायोडिग्रेडेबल भनिएको हो। यसले इन्भाइरोमेन्टमा कुनै पनि हार्म गर्दैन। अब यसपछि छ यसको बारेमा, इट इज नट सुइटेबल फर वासिङ विथ हार्ड वाटर बिकज इट फर्म्स इन्सोल्युबल क्याल्सियम एन्ड म्याग्नेसियम साल्ट विथ हार्ड वाटर विच मेक्स द क्लिन्सिङ अफ क्लोथ्स डिफिकल्ट। अब यो साबुनले, सोपले हार्ड वाटरसँग यदि हामीले लुगा धुने कोसिस गर्यौं भने सुइटेबल हुँदैन, त्यो राम्रो हुँदैन। किन त भन्दा यदि हामीले हार्ड वाटरसँग यो सोपसँग रियाक्ट गरायौं भने के फर्म हुन्छ भन्दा इन्सोल्युबल क्याल्सियम एन्ड म्याग्नेसियम साल्ट फर्म हुन्छ, जसले चाहिँ क्लिन्जिङ पर्पजलाई अप्ठ्यारो बनाउँछ। इन्सोल्युबल भन्ने बित्तिकै यहाँ बुझ्नु पर्यो, यसले चाहिँ अप्ठ्यारो बनाउँछ। यो सोल्युबल हुँदैन वाटरसँग, लास्टमा बस्छ, यो चाहिँ लुगामा टाँसिएर बस्छ, त्यस्तै हुन्छ। अनि यो एन्सर लेख्न अलिकति गाह्रो लाग्यो, इन्सोल्युबल क्याल्सियम एन्ड म्याग्नेसियम साल्ट भने। अर्को एन्सर पनि छ, तर एन्सर चाहिँ यही राम्रो हो, यही बेस्ट हो सबैभन्दा। तर अर्को एन्सर लेख्दा पनि केही फरक चाहिँ पर्दैन। और इट फर्म्स अ कर्डी प्रेसिपिटेट विच इज इन्सोल्युबल इन वाटर भनेको छ डाइरेक्ट कर्डी प्रेसिपिटेट। यो प्रेसिपिटेट भनेको चाहिँ यही हो, इन्सोल्युबल क्याल्सियम एन्ड म्याग्नेसियम साल्ट भनेको छ नि जुन हो, यसलाई डाइरेक्ट कर्डी प्रेसिपिटेट लेख्न पाइयो। यो केमिकल बिर्स्यो भने यो के हो, क्याल्सियम र म्याग्नेसियम साल्ट भनेको छ। अब यो के हो भन्ने थाहा भएन भने कर्डी प्रेसिपिटेट लेख्ने हुन्छ। हो, यो सबले चाहिँ हार्ड वाटरसँग लुगा धुँदाखेरि कर्डी प्रेसिपिटेट निस्किन्छ जुन चाहिँ वाटरसँग इन्सोल्युबल हुन्छ। त्यसकारणले गर्दा यो लुगा धुन राम्रो हुँदैन हार्ड वाटरसित। र मेटेरियल्स विच आर इसेन्शियल फर प्रोडक्सन अफ सोप आर। सोप बनाउनको लागि र मेटेरियल्स के चाहिन्छ त भन्दा एनिमल फ्याट्स अर भेजिटेबल ओइल। एनिमल फ्याट पनि भए हुन्छ, भेजिटेबल ओइल भए पनि हुन्छ। त्यसपछि अर्को सोडियम हाइड्रोक्साइड अनि सोडियम क्लोराइड। यति तीनटा हो। यति तीनटा चाहिँ याद राख्ने, एक्जाममा सोधेको छ है यो पनि। अब सोपको यो आयो। अब सपोनिफिकेसन। सपोनिफिकेसन भन्नाले चाहिँ सोपलाई कसरी प्रिपेयर गरिन्छ त? यो सपोनिफिकेसन भनेकै द प्रोसेस अफ मेकिङ सोप बाई हिटिङ एनिमल फ्याट अर भेजिटेबल ओइल विथ सोडियम हाइड्रोक्साइड अर सोडियम क्लोराइड इज कल्ड सपोनिफिकेसन। अब यो भनेको यो एनिमल फ्याट कि त भेजिटेबल ओइल जे भए पनि हुन्छ हो, यसलाई कि त सोडियम हाइड्रोक्साइड कि त सोडियम क्लोराइडसँग यदि हिट गरायौं भने, द प्रोसेस अफ मेकिङ सोप बाई हिटिङ एनिमल फ्याट विथ सोडियम हाइड्रोक्साइड अर सोडियम क्लोराइड भनेको छ। यसलाई योसँग हिट गरायौं भने सोप निस्किन्छ। हो, यही प्रोसेसलाई सपोनिफिकेसन भनिन्छ। सबको बारेमा यति नै हो। यो धेरै कुरा त छैन यसमा, तर पनि यति यहाँ जे छ यति चाहिँ याद राख्नु पर्यो जसरी भए पनि। अब फेरि टपिकतिर जाउँ। अब सोप पनि सकियो। अब आयो डिटर्जेन्ट।
डिटर्जेन्ट भनेको के रहेछ त? A synthetic petrochemical having more cleansing action than soap is called detergent. डिटर्जेन्टको चाहिँ क्लिन्सिङ एक्सन सोपको भन्दा एकदमै राम्रो हुन्छ। सोपले भन्दा यसले राम्ररी लुगा धुन सक्छ डिटर्जेन्टले, पुरै मजाले मैलो निकालेर धुन्छ डिटर्जेन्टले। अनि इट इज नन बायोडिग्रेडेबल। नन बायोडिग्रेडेबल भनेको माइक्रो अर्गानिजमले यसलाई डिकम्पोज गर्दैन। हामीले यसलाई इन्भाइरोमेन्टमा त्यत्तिकै छोडिदियो भने यो बसिरहन्छ, त्यत्तिकै कुहिएर जाँदैन, डिकम्पोज हुन पाउँदैन। त्यही भएर यो चाहिँ अलिकति डिमेरिट्स जस्तो मान्न सकिन्छ। अनि अर्को इट इज सुइटेबल फर वासिङ विथ हार्ड वाटर बिकज इट डज नट फर्म इन्सोल्युबल क्याल्सियम एन्ड म्याग्नेसियम साल्ट विथ हार्ड वाटर। यसले चाहिँ जुन अघि सोपले धुँदाखेरि कडी प्रेसिपिटेट निकालेको थियो, कडी प्रेसिपिटेट निकाल्दैन यसले चाहिँ। यसमा इट डज नट फर्म इन्सोल्युबल क्याल्सियम एन्ड म्याग्नेसियम साल्ट। इन्सोल्युबल क्याल्सियम एन्ड म्याग्नेसियम साल्ट भनेकै त्यो कडी प्रेसिपिटेट हो। यदि डिटर्जेन्टले धुने हो भने हार्ड वाटरसँग निकाल्दैन। त्यही भएर डिटर्जेन्ट चाहिँ राम्रो हुन्छ सबै किसिमको वाटरसँग लुगा धुनको लागि। डिटर्जेन्टको बारेमा यति नै हो, यहाँभन्दा धेरै याद राखिराख्नु पर्दैन। सोप र डिटर्जेन्टको चाहिँ कहिलेकाहीँ डिफ्रेन्स बिट्विन सोध्छ। डिफ्रेन्स बिट्विन सोध्यो भने तिनवटा त भइहाल्यो, एउटा डेफिनेसन, अर्को बायोडिग्रेडेबल र नन बायोडिग्रेडेबल, अनि अर्को छ हार्ड वाटरसँग कुन सुइटेबल हुन्छ कुन सुइटेबल हुँदैन त्यो लेख्ने। तिनवटा डिफ्रेन्स बिट्विन आइहाल्यो। अब फेरि टपिकतिर जाउँ। फर्टिलाइजर्स। फर्टिलाइजर्स भने के रहेछ त? द सब्सटेन्स द्याट इन्क्रिज द फर्टिलिटी अफ सोइल आर कल्ड फर्टिलाइजर। यो चाहिँ यस्तो सब्सटेन्स हो जसले चाहिँ सोइलको फर्टिलिटी बढाउँछ, क्रप्सहरूलाई राम्ररी उब्जनी हुन्छ, त्यही हो फर्टिलिटी भनेको। दे आर अफ टु टाइप्स, अर्ग्यानिक फर्टिलाइजर्स, केमिकल फर्टिलाइजर्स। अब यो अर्ग्यानिक फर्टिलाइजर पनि हुन्छ, केमिकल फर्टिलाइजर पनि हुन्छ। फर्टिलाइजर त दुईटैको युज हुन्छ, तर आजकल धेरै जसो केमिकल फर्टिलाइजर युज हुने गरेको छ अर्ग्यानिक भन्दा। अब कम्पोस्ट फर्टिलाइजर्स। कम्पोस्ट फर्टिलाइजर भने के हो त? द अर्ग्यानिक फर्टिलाइजर प्रोड्युस्ड बाई डिकेइङ भेरियस पार्ट्स अफ प्लान्ट्स एन्ड एनिमल्स वेस्ट इज कल्ड कम्पोस्ट फर्टिलाइजर अर कम्पोस्ट म्यान्योर। यसलाई कम्पोस्ट फर्टिलाइजरलाई कम्पोस्ट म्यान्योर पनि भनिन्छ। यो अर्ग्यानिक फर्टिलाइजर चाहिँ केले बनेको हुन्छ भन्दा गाउँघरतिरै बनेको हुन्छ। केले भन्दा प्लान्ट्स र एनिमलको वेस्टले बनेको हुन्छ। प्लान्ट्सको अब पातहरू झर्छ, त्यही कुहिन्छ। एनिमल वेस्ट हुन्छ, एनिमल वेस्टको पनि अब गोबरहरूको मल हुन्छ। त्यही हो कम्पोस्ट फर्टिलाइजर भनेको। अब घरमा युज हुने किचनको सामानहरू जुन छ, किचनबाट निस्केको फ्याँकिएको फोहोरहरू जुन छ, त्यसबाट पनि मलहरू हुन्छ। त्यसलाई कम्पोस्ट म्यानर अथवा कम्पोस्ट फर्टिलाइजर भनिन्छ। यो चाहिँ एउटा अर्ग्यानिक फर्टिलाइजर हो। इट इज अर्ग्यानिक फर्टिलाइजर। अर्ग्यानिक फर्टिलाइजर भित्र पर्छ कम्पोस्ट फर्टिलाइजर। अब रोल अफ अर्ग्यानिक फर्टिलाइजर। अर्ग्यानिक फर्टिलाइजर चाहिँ के छ यसको रोल? यसको धेरै इम्पोर्टेन्ट छ। अब हेरौँ यसको रोल नम्बर 1, दे आर बायोडिग्रेडेबल एन्ड डु नट कज इन्भाइरोमेन्ट पोल्युसन। यो चाहिँ बायोडिग्रेडेबल हो। यो चाहिँ डिकम्पोज हुन्छ, माइक्रो अर्गानिजमले डिकम्पोज गर्छ यसलाई, माटोसँग मिलाउँछ। अनि इट डु नट कज इन्भाइरोमेन्ट पोल्युसन। इन्भाइरोमेन्टमा पोल्युसन गर्दैन यसले। फ्रुट्सहरू पनि राम्रो दिन्छ, फुडहरू पनि राम्रो दिन्छ। अब नम्बर 2 मा दे हेल्प टु प्रड्युस गुड फ्रुट्स। फ्रुट्सहरूलाई राम्ररी प्रड्युस गर्न हेल्प गर्छ। केमिकलहरू कुनै पनि हुँदैन, जुन खाँदा हेल्दी फ्रुट्सहरू आउँछ यसले। फ्रेस फ्रुट्स, हेल्दी फ्रुट्सहरू आउँछ। अनि अर्को दे डु नट ह्याभ नेगेटिभ इम्प्याक्ट अन एटमोस्फियर। एटमोस्फियरमा पनि कुनै नेगेटिभ इम्प्याक्ट गर्दैन यसले, यो अर्ग्यानिक फर्टिलाइजर्सले। यति हो अर्ग्यानिक फर्टिलाइजरको बारेमा। अर्ग्यानिक फर्टिलाइजरको रोल त अझै पनि धेरै नै छ। अब यति मैले चाहिँ अहिले 3टा लेखेँ, अहिले सबै लेखेर पनि सकिँदैन, भिडियो लामो हुन्छ। त्यही भएर अब अर्ग्यानिक फर्टिलाइजर सक्यो। अब फेरि केमिकल फर्टिलाइजर। द केमिकल सब्सटेन्स विच आर युज टु इन्क्रिज द फर्टिलिटी अफ सोइल आर कल्ड केमिकल फर्टिलाइजर। एक्जाम्पल युरिया, सुपर फस्फेट, पोटासियम क्लोराइड एक्सेट्रा। अब यो केमिकल फर्टिलाइजर भने चाहिँ एउटा यस्तो केमिकल सब्सटेन्स हो जुन चाहिँ फर्टिलिटी, सोइलको फर्टिलिटी इन्क्रिज हुनलाई हेल्प गर्छ। सोइलको फर्टिलिटी इन्क्रिज हुनु भनेको के हो त भन्दा उब्जनी धेरै हुनु हो, क्रप्सहरू धेरै फल्नु, धानहरू धेरै फल्नु हो। अनि एक्जाम्पल युरिया, सुपर फस्फेट, पोटासियम क्लोराइड, यो सबै केमिकलको आफ्नो आफ्नो विशेषता छ, आफ्नो आफ्नो काम हुन्छ यसको। अब ओभर युज अफ केमिकल फर्टिलाइजर शुड बी एभोइडेड एज इट एफेक्ट द फर्टिलिटी एन्ड क्वालिटी अफ सोइल। अब यो राम्रो मात्रामा युज गर्ने हो भन्दा एकदमै राम्रो हो केमिकल फर्टिलाइजर। तर यसको ओभर युज गरिन्छ, किनकि अब पहिलो वर्षमा धेरै फलाउनु छ भने धेरै हालिन्छ। त्यस्तो गर्नाले धेरै नै इम्प्याक्ट परेको छ इन्भाइरोमेन्टमा। त्यही भएर त्यो चाहिँ एभोइड गर्नु पर्यो, जुन कारणले गर्दा फर्दर पछि फ्युचरमा फर्टिलिटी र क्वालिटी अफ सोइल डिग्रेड नहोस्, नघटोस्। टाइप अफ फर्टिलाइजर अन द बेसिस अफ प्रेजेन्स अफ मिनरल। मिनरल कुन प्रेजेन्ट हुन्छ भनेर धेरैवटा टाइप्स बनेको छ। यस 3टा टाइप्स छ। अब हेरौँ। नाइट्रोजन फर्टिलाइजर्स, फस्फोरस फर्टिलाइजर्स, अनि अर्को पोटासियम फर्टिलाइजर्स। नाइट्रोजन फर्टिलाइजर भनेको के हो, पोटासियम फर्टिलाइजर भनेको के हो, फस्फोरस फर्टिलाइजर भनेको के हो, अब त्यो हेरौँ।
नाइट्रोजन फर्टिलाइजर्स। एमोनियम सल्फेट, एमोनियम क्लोराइड, युरिया यो चाहिँ एक्जाम्पल हो नाइट्रोजन फर्टिलाइजरको। अब यसले एक्जाम्पल मात्रै दिएँ मैले। अब व्हाट इज नाइट्रोजन फर्टिलाइजर भनौँ भने द फर्टिलाइजर कन्टेनिङ नाइट्रोजन इज कल्ड नाइट्रोजन फर्टिलाइजर लेख्दा हुन्छ। यसमा चाहिँ अब नाइट्रोजन हुन्छ नाइट्रोजन फर्टिलाइजरमा, जस्तो एमोनियम सल्फेटमा नाइट्रोजन हुन्छ, एमोनियम क्लोराइडमा नाइट्रोजन हुन्छ, युरियामा नाइट्रोजन हुन्छ। अब युरिया भनेको त धेरै सुन्या पनि होला यदि गाउँघरतिर बस्नुहुन्छ भने। प्लान्ट्सलाई हरियो बनाउन मन लाग्यो भने हरियो बनाउनका लागि युरिया युज गर्ने गरिन्छ। अब युरिया भनेको चाहिँ युरिनेट गर्दा पनि त्यहाँनिर युरिया प्रेजेन्ट हुन्छ। अब युजेज इट हेल्प्स इन ग्रोथ अफ प्लान्ट, युरिया हालेपछि प्लान्ट्स ग्रोथ हुन्छ। त्यस्तै युरिया भनेको नाइट्रोजन फर्टिलाइजर हो, युरिया मात्रै नभएर यिनीहरू पनि हाल्न मिल्छ। इट हेल्प्स इन ग्रोथ अफ प्लान्ट, प्लान्ट ग्रोथ गर्न हेल्प गर्छ। अनि अर्को इट हेल्प्स टु मेक प्लान्ट्स ग्रीन। अब जस्तो नाइट्रोजनको कमीको कारणले गर्दा के हुन्छ त प्लान्ट्समा भन्दा नबढ्ने अनि प्लान्ट्स पहेँलो पत्ता हुने, हरियो नहुने हुन्छ। त्यही भएर यो नाइट्रोजन हालेपछि चाहिँ नाइट्रोजन फर्टिलाइजर हालिसकेपछि चाहिँ प्लान्ट्समा हरियो पलाउन थाल्छ अनि प्लान्ट्स पनि राम्ररी ग्रोथ हुन्छ। अब फस्फोरस फर्टिलाइजर्स, फस्फोरस फर्टिलाइजर्समा के पर्छ भन्दा एमोनियम फोस्फेट, सुपर फोस्फेट, ट्रिपल सुपर फोस्फेट एटसेट्रा। यो भनेको एमोनियम फर्टिलाइजर्सको एक्जाम्पलहरू हो। यो भनेको फस्फोरस फर्टिलाइजर्सको एक्जाम्पलहरू हो। फस्फोरस फर्टिलाइजर्स भित्र के पर्छ भन्दा यिनीहरू पर्यो एक्जाम्पल सोध्यो भने। अनि व्हाट इज फस्फोरस फर्टिलाइजर्स भने त फर्टिलाइजर कन्टेनिङ फस्फोरस इज कल्ड फस्फोरस फर्टिलाइजर लेख्दा हुन्छ। यसमा फस्फोरस हुन्छ। अनि युजेज के छ त यसको भन्दा इट हेल्प्स इन ग्रोथ अफ रुट्स, रुट्सलाई ग्रोथ गर्न हेल्प गर्छ फस्फोरस फर्टिलाइजर्सले। यदि प्लान्ट्समा फस्फोरसको कमी भयो यदि सोइलमा भने त्यो सोइलबाट उब्जनी भएको प्लान्ट्समा के हुन्छ भन्दा यो रुट्सहरू राम्ररी ग्रोथ हुन पाउँदैन। त्यही भएर जस्तो अब लसुन प्याज जुन छ यो रुटबाट फल्ने हो त्यसमा फस्फोरसको कमी भयो भने राम्ररी फल्न पाउँदैन। त्यही भएर यो फस्फोरस यदि हामीले मजाले मिलायौँ भने राइट एमाउन्टमा राम्रो रुट भएर आउँछ अनि फल पनि राम्रो फल्छ। त्यस्तो जमिनमुनि माटोमा फल्ने चिजहरू चाहिँ। अनि अर्को इट हेल्प्स इन रिपेनिङ अफ फ्रुट्स एन्ड डेभलपमेन्ट अफ सिड्स, फस्फोरसले सिड्सलाई पनि डेभलप गर्न दिन्छ अनि फ्रुट्सलाई पनि राम्ररी पकाउँछ, पाक्नसम्म हेल्प गर्छ। नत्र यो फस्फोरसको कमी हुँदाखेरि अब काँचैमा बिग्रिने ओर्ने हुन्छ। यदि फस्फोरस राम्रो राइट एमाउन्टमा छ भने फ्रुट मजाले पाक्न पाउँछ अनि सिड्स पनि मजाले डेभलपमेन्ट हुन्छ। अब पोटासियम फर्टिलाइजर्स, पोटासियम क्लोराइड, पोटासियम सल्फेट, पोटासियम नाइट्रेट यो भनेको एक्जाम्पल हो। एक्जाम्पल चाहिँ याद राख्ने जसरी भए पनि यसको डेफिनेसन त धेरै नै सजिलो भइहाल्यो। अनि युजेस के छ त यसको भन्दा इट हेल्प्स टु प्रोटेक्ट प्लान्ट फ्रम डिजिजेस। अब यसले डिजिजबाट हेल्प गर्छ प्रोटेक्ट गर्नको लागि। पोटासियमको कमी भयो भने विभिन्न रोग लागेर बिरुवाहरू मर्ने गर्छन्। अनि इट हेल्प्स इन फोटोसिन्थेसिस, फोटोसिन्थेसिसमा पनि हेल्प गर्यो पोटासियमले। पोटासियमको कमी भयो भने फोटोसिन्थेसिस पनि राम्ररी हुन पाउँदैन अनि त्यस कारणले गर्दा प्लान्ट्सहरू मर्न सक्छ। त्यही भएर यसको डेफिसियन्सी हुँदाखेरि के हुन्छ भनौँ भने यीबाट पनि मिलाउन सकिन्छ। डेफिसियन्सी अफ फस्फोरसमा के हुन्छ भन्दा भने यीबाट मिलाउन सकिन्छ। ग्रोथ हुन पाउँदैन भनेर लेख्नुभयो। अर्को डेफिसियन्सी हुँदा के हुन्छ भन्दाखेरि यो फ्रुट्स राम्ररी फल्न पाउँदैन, सिड्स पनि राम्ररी डेभलप हुन पाउँदैन। यसरी डेफिसियन्सीको पनि लेख्न पाइयो, युजेजको पनि लेख्न पाइयो यहीँबाट। यही हो एनपीके फर्टिलाइजर भने के हो अब हेरौँ। एन भनेको नाइट्रोजन, पी भनेको फस्फोरस, के भनेको पोटासियम। नाइट्रोजन फस्फोरस पोटासियम फर्टिलाइजर भन्न खोजेको हो यो एनपीके फर्टिलाइजर भने चाहिँ। द फर्टिलाइजर मेड बाई मिक्सिङ ब्यालेन्स्ड एमाउन्ट अफ नाइट्रोजन फस्फोरस एन्ड पोटासियम रिक्वायर्ड फर द प्लान्ट इज कल्ड एनपीके फर्टिलाइजर। अब प्लान्ट्सलाई के चाहियो भन्दा नाइट्रोजन पनि चाहियो, फस्फोरस पनि चाहियो, पोटासियम पनि चाहियो राम्ररी उम्रिनको लागि, फल्नको लागि। त्यही भएर एनपीके फर्टिलाइजर भनेको चाहिँ यो तीनटै राइट एमाउन्टमा हुनुलाई एनपीके फर्टिलाइजर भनिन्छ। अब यसलाई चाहिँ कम्प्लिट फर्टिलाइजर पनि भन्न मिल्यो किनकि यस प्लान्टलाई चाहिने चिजहरू सबै छ यसमा। यति हो फर्टिलाइजरको बारेमा। अब फेरि टपिकतिर जाउँ। फर्टिलाइजरसम्म सकियो, अब आयो पालो केमिकल पोल्युसनको। केमिकल पोल्युसन भने के रहेछ त हेरौँ। द पोल्युसन caused by various chemical substances produced by hospitals, laboratories, industries, etc. is called chemical pollution. अब यो भनेको पोल्युसन हो जुन के को कारणले गर्दा हुन्छ भन्दा केमिकल सब्स्टेन्सको कारणले गर्दा हुन्छ। केमिकल सब्स्टेन्स केले प्रोड्युस गर्छ भन्दा हस्पिटलले प्रोड्युस गर्छ, ल्याबोरेटोरिजले प्रोड्युस गर्छ, इन्डस्ट्रीले प्रोड्युस गर्छ। जस्तो हामी यहाँ ब्याकग्राउन्डमा पनि हेर्न सक्छौँ कतिको पोल्युसन छ भनेर। अनि कजेज अफ केमिकल पोल्युसन, केमिकल पोल्युसनको कजेज कारणहरू के हुन् त भन्दा एउटा केमिकल फर्टिलाइजर्स हो। केमिकल फर्टिलाइजर्स अघि भर्खर फर्टिलाइजर्स त पढ्यौँ, अर्ग्यानिकले त त्यस्तो पोल्युसन गर्दैन, केमिकल पोल्युसन गर्दैन। तर केमिकल फर्टिलाइजर्सले चाहिँ
केमिकल पोल्युसन गर्छ। कसरी गर्छ भन्दा यो केमिकल फर्टिलाइजर छ नि जुन, यो भनेको वाटरमा राम्ररी डिजल्भ हुँदैन, डिजल्भ भए पनि यो भनेको नन बायोडिग्रेडेबल हो, यसलाई डिकम्पोज हुन पाउँदैन यो। त्यही भएर यो खेतमा हालेपछि त्यो बगेर कहाँ जान्छ, सुरुमा त खेतमा हाल्दाखेरि त्यहाँ भएको गणेउलाहरू जुन छ प्लान्ट्सलाई चाहिने अझ यो अर्ग्यानिक खालको हो त्यो मर्न थाल्छ केमिकल फर्टिलाइजरको कारणले गर्दा। अनि त्यसपछि त्यो पानीहरू बगाएर रिभरमा जान्छ, पोन्डमा जान्छ, अनि के हुन्छ त्यहाँबाट भन्दा माछाहरूले त्यो पानी खान्छन् अनि माछाहरू मर्छ, अथवा माछालाई हामी खान्छौँ अनि त्यसबाट पनि हामीलाई असर गर्यो हेल्थमा। अनि अर्को के असर गर्छ भन्दा डाइरेक्ट यसबाट खाएको फुडमा पनि हुन्छ, यो फर्टिलाइजरहरू फुडमा प्रेजेन्ट हुन्छ जसलाई हामी खान्छौँ अनि हाम्रो हेल्थमा डाइरेक्टली इम्प्याक्ट गर्छ केमिकल फर्टिलाइजर्सले। त्यही भएर अब यो पनि एउटा कज हो केमिकल पोल्युसनको। अर्को केमिकल पोल्युसन भनेको के छ कज भन्दा अटोमोबाइल्स एन्ड इन्डस्ट्रियल वेस्ट। अटोमोबाइल्स र इन्डस्ट्रियल वेस्ट के हो भन्दा इन्डस्ट्रीबाट निस्केको जुन फोहोरहरू छ त्यो चाहिँ डाइरेक्ट पानीमा मिसिएको हुन्छ, अनि त्यसले गर्दाखेरि वाटर पोल्युसन हुन्छ। वाटर पोल्युसन भएपछि त्यहाँको एक्वाटिक पोल्युसन हुन्छ, एक्वाटिकमा डिजिज आउँछ, अनि त्यसपछि एक्वाटिकबाट हामी त्यो एक्वाटिक कन्ज्युम गर्छौँ अनि हामीमा पनि हेल्थमा राम्रो असर गर्दैन। अनि त्यसपछि अर्को अटोमोबाइलले के हुन्छ भन्दा धुवाहरू निस्किन्छ, त्यही हो, धेरै बुझाइराख्नु परेन यसबाट। अर्को सिन्थेटिक क्लिन्सर, सिन्थेटिक क्लिन्सरले पनि गर्छ पोल्युसन, केमिकल पोल्युसन। जस्तो हामी डिटर्जेन्ट युज गर्छौँ, डिटर्जेन्ट युज गर्दाखेरि के हुन्छ, डिटर्जेन्ट पनि त एउटा सिन्थेटिक क्लिन्सर हो। डिटर्जेन्ट युज गर्दाखेरि त्यसबाट हामी जुन फ्याँकेको पानी हुन्छ त्यसमा त डिटर्जेन्ट हुन्छ, डिटर्जेन्ट भनेको नन बायोडिग्रेडेबल हो, त्यसको कारणले गर्दाखेरि अब त्यो भनेको यो डिकम्पोज हुन पाउँदैन, माइक्रो अर्गानिजमले डिकम्पोज गर्दैन, अनि त्यसपछि त्यसले डाइरेक्टली कसलाई असर गर्छ भन्दा पानीमा मिसाएपछि त्यो सोइललाई असर गर्यो, अथवा पानीमा डाइरेक्ट मिसियो भने चाहिँ एक्वाटिक एनिमलहरूलाई पनि असर गर्छ सिन्थेटिक क्लिन्सरले, जस कारणले गर्दा इकोसिस्टम ब्यालेन्स हुन पाउँदैन अनि पोल्युसन गर्छ। अर्को भनेको प्लास्टिक्स, प्लास्टिक्सले केमिकल पोल्युसन गर्छ। यो भनेको कसरी भन्दा त्यसको कारण त धेरै छ, एउटा मेन कारण भनेको यो चाहिँ अब कुहिएर जाँदैन, हामीले त्यत्तिकै इन्भाइरोमेन्टमा फ्यालिदियौँ भने डिकम्पोज हुँदैन, कुहिँदैन, अनि नकुहिएपछि कतिौँ वर्षसम्म त्यत्तिकै बसिरहन्छ। अनि अर्को हामीले यदि अब यसलाई नष्ट गर्न मन लाग्यो भने पनि हामीले यसलाई बाल्दाखेरि त्यहाँबाट निस्किएको जुन केमिकल हुन्छ त्यसले गर्दा पनि एयर पोल्युसन हुन्छ। हामीले फ्याल्यौँ भने युज गरेर त्यो ल्यान्ड पोल्युसन भयो, सोइल पोल्युसन भयो, अनि यदि डढायौँ भने एयर पोल्युसन भयो। जे गर्दा पनि प्लास्टिक्सले पोल्युसन त गराउँछ नि, त्यही भएर प्लास्टिक युज गर्नु राम्रो होइन। अर्को छ कलरिङ म्याटर। कलरिङ म्याटरले केमिकल पोल्युसन कसरी गराउँछ भन्दा हामीले फुडहरू खाँदाखेरि जुन बजारमा पाइने फुडहरू छ त्यसमा चाहिँ हामीले अब हेर्दाखेरि एट्र्याक्टिभ बनाउनको लागि भयो भने कलरहरू हाल्ने गर्छन्, हो त्यसले गर्दाखेरि त्यो त केमिकल हो, कलर त राम्रो होइन। अनि हो त्यो कलर हालेको फुडहरू खाँदाखेरि हाम्रो हेल्थमा डाइरेक्ट असर गर्छ, त्यही भएर कलरिङ म्याटर युज गर्न पनि छोडिदिनु पर्यो, जुनले चाहिँ हाम्रो हेल्थलाई असर गर्छ। अर्को भनेको इन्सेक्टिसाइड्स। इन्सेक्टिसाइड्स भने के हो त, इन्सेक्टिसाइड्स र पेस्टिसाइड्स। इन्सेक्टिसाइड बारे चाहिँ मैले यसको छुट्टै अब यसको डेफिनेसन पनि लेखेको छु, योभन्दा अगाडिको त परेन त्यसरी धेरै एक्सप्लेन गर्नु। इन्सेक्टिसाइड्स भने चाहिँ अलिकति गाह्रो लाग्न सक्छ, त्यही भएर द केमिकल सब्सटेन्सेस विच आर युज्ड फर किलिङ इन्सेक्ट्स आर कल्ड इन्सेक्टिसाइड्स। इन्सेक्टिसाइड्स भनेको एउटा यस्तो केमिकल सब्सटेन्स हो जसलाई चाहिँ अब इन्डस्ट्रीहरूले बनाउँछ जुन चाहिँ इन्सेक्टलाई मार्नको लागि युज गर्ने गरिन्छ। इन्सेक्टिसाइड्स भनौँ भने यो हार्मफुल इन्सेक्टलाई मार्नको लागि बनाइएको हो, अनि पेस्टिसाइड्स भनौँ भने चाहिँ हार्मफुल पेस्टहरूलाई मार्नको लागि बनाइएको हो। हार्मफुल पेस्ट भन्नाले जस्तो अब क्रप्सहरू रोप्दाखेरि त्यहाँनिर क्रप्स मात्रै नभएर अरू नचाहिने खालका प्लान्ट्सहरू पनि उम्रिन थाल्छन्, हो त्यो नचाहिने प्लान्ट्सहरूलाई मार्नको लागि युज गर्ने भनेको पेस्टिसाइड्स हो, त्यो पनि एउटा केमिकल सब्सटेन्स नै हो। हार्मफुल प्लान्ट्सहरूलाई मार्नको लागि पेस्टिसाइड्स अनि हार्मफुल इन्सेक्ट्सलाई मार्नको लागि इन्सेक्टिसाइड्स, यति हो डिफरेन्स। अनि यसको इक्जाम्पल हो डिडिटी, बिएचसी एटसेट्रा। अब यो डिडिटी बिएचसी भनेको अब नाम सुने होला, तर यसको सबैभन्दा इम्पोर्टेन्ट यहाँबाट भनेको यो इन्सेक्टिसाइड्सको इक्जाम्पल भन्दा पनि यसको फुल फर्म सोध्छ एक्जाममा। डिडिटी भन्यो भने डाइक्लोरोडाइफिनाइल ट्राइक्लोरोइथेन, यसको स्पेलिङ चाहिँ मजाले याद राख्नु होला, डाइक्लोरोडाइफिनाइल ट्राइक्लोरोइथेन, स्पेलिङ मजाले पढेर जानु होला। अनि अर्को बिएचसी भनेको बेन्जिन हेक्साक्लोराइड, यसको पनि स्पेलिङ मजाले हेरेर जानुपर्छ, यसको फुल फर्म धेरै सोधेको छ। इन्सेक्टिसाइड्सबाट यस्तै हो, इन्सेक्टिसाइड्स युज गर्नु पनि राम्रो होइन, किनकि यो बनाइएको त हो हार्मफुल इन्सेक्टलाई मार्नको लागि, तर युजफुल इन्सेक्ट पनि हुन्छ खेतबारीमा, हो त्यसलाई पनि मार्छ यो इन्सेक्टिसाइड्सले। अब कन्ट्रोलिङ मेजर्स अफ केमिकल पोल्युसन। केमिकल पोल्युसनलाई के कारणले गर्दा कन्ट्रोल गर्न सकिन्छ, कन्ट्रोल त गर्नु पर्यो। नम्बर 1 मा मिनिमाइज द युज अफ प्लास्टिक्स। प्लास्टिकको युज गर्न
कम गर्नु पर्यो। अब छोड्न त सकिँदैन, कम चाहिँ गर्नु पर्यो। अनि अर्को भनेको रिड्युस द ओभर युज अफ सिन्थेटिक डिटर्जेन्ट, केमिकल फर्टिलाइजर्स एन्ड इन्सेक्टिसाइड्स। सिन्थेटिक डिटर्जेन्ट, यो डिटर्जेन्टहरूले पनि पोल्युसन गराउँछ, केमिकल फर्टिलाइजरले त गराइहाल्छ, इन्सेक्टिसाइड्स र केमिकल फर्टिलाइजर्सको त कुरै नगरौँ हो। यसको ओभर युज गर्न पनि रिड्युस गर्नु पर्यो। ओभर युज भनेको छ है, युजै भनेको छैन, त्यही भएर ओभर युज गर्न रिड्युस गर्नु पर्यो। अर्को भनेको डिसेन्ट्रलाइजेसन अफ पिपुल। डिसेन्ट्रलाइजेसन अफ पिपल भनेको के हो त भन्दा, जस्तो कुनै एउटा ठुलो सिटी छ भने, जस्तो नेपालकै कुरा गर्दाखेरि काठमाडौँमा सेन्ट्रलाइज भएको छ देश। किन भन्दा काठमाडौँमा एकदमै धेरै डेन्सली पपुलेसन छ, अरूतिर छैन, जसको कारणले गर्दा काठमाडौँमा धेरै पोल्युसन बढेको हो। त्यही भएर यो पिपलको डिसेन्ट्रलाइज भयो भने केमिकल पोल्युसनलाई पनि कम हुन सक्छ। अर्को भनेको एभोइड द युज अफ इनएडिबल कलर्स इन फुड आइटम्स। फुड आइटममा इनएडिबल कलर हाल्न छोडिदिनु पर्छ, एट्र्याक्सनको लागि मात्र पनि कलर हाल्नु हुँदैन। त्यही भएर एभोइड गर्नु पर्यो यो इनएडिबल कलर, जस्तो चटपटेको कलर पनि इनएडिबल कलर हो, त्यो पनि राम्रो होइन हेल्थको लागि। अब फेरि यति हो यसको बारेमा भने, फेरि टपिकतिर जाउँ। केमिकल पोल्युसनसम्म सक्यो, अब आयो पालो सोलिड वेस्टको। सोलिड वेस्ट के रहेछ त? सोलिड वेस्ट भने भन्दा बायोडिग्रेडेबल र नन बायोडिग्रेडेबल सोलिड वेस्ट हुन्छ। यसको टाइप्स, अब वाट इज सोलिड वेस्ट भने आयो भने द वेस्ट इन सोलिड फर्म इज कल्ड सोलिड वेस्ट भन्दा पनि हुन्छ। यस्तो खालको वेस्ट हो जुन चाहिँ सोलिड फर्ममा हुन्छ, जस्तो ब्याकग्राउन्डमा देख्न सकिन्छ वेस्टहरू कतिको छ यहाँ भनेर। अब यो दुई टाइप्सको हुन्छ, एउटा बायोडिग्रेडेबल, अर्को नन बायोडिग्रेडेबल सोलिड वेस्ट। अब बायोडिग्रेडेबल सोलिड वेस्ट छ भने के हुन्छ भन्दा, दोज वेस्टेज विच गेट डिकम्पोज ड्यू टु द एक्सन अफ डिकम्पोजर्स लाइक ब्याक्टेरिया एन्ड फंगाई आर कल्ड बायोडिग्रेडेबल सोलिड वेस्ट। यो यस्तो खालको सोलिड वेस्ट हो जुन चाहिँ डिकम्पोज गर्छ। कसले गर्छ भन्दा ब्याक्टेरिया फंगाईले गर्छ अनि कुहिएर जान्छ हो। त्यो कुहिएर जानुलाई बायोडिग्रेडेबल सोलिड वेस्ट भनिन्छ। कुहिएर जानु भनेको राम्रो हो। अनि अर्को नन बायोडिग्रेडेबल सोलिड वेस्ट के छ भन्दा, दोज वेस्ट विच डु नट गेट डिकम्पोज ड्यू टु द एक्सन अफ डिकम्पोजर आर कल्ड नन बायोडिग्रेडेबल सोलिड वेस्ट। यो चाहिँ डिकम्पोज हुन पाउँदैन, कुहिएर जाँदैन, जस्तो राखेको फ्यालेको हुन्छ त्यस्तै बसिरहन्छ हो, त्यसलाई नन बायोडिग्रेडेबल सोलिड वेस्ट भनिन्छ। अब यो बायोडिग्रेडेबल फ्यालेको छ भने त्यो त कुहिएर जान्छ, मल हुन्छ, के हुन्छ, तर नन बायोडिग्रेडेबल वेस्ट त्यो कुहिएर जाँदैन। अब सोलिड वेस्ट म्यानेजमेन्ट, सपोज नम्बर 1 मा चाहिँ यसको म्यानेजमेन्टमा कलेक्सन एन्ड ट्रान्सपोर्टेसन। अब यो भनेको यति पोइन्ट चाहिँ याद राख्ने, तर एक्जाम पोइन्ट मात्रै होइन, यसलाई डिस्क्राइब गर्न पनि सोध्छ। त्यही भएर डिस्क्राइब गर्न चाहिँ रटेर सकिँदैन, त्यही भएर मजाले बुझ्ने यसको यो भनेको प्रोसेस हो, कसरी चाहिँ सोलिड वेस्टलाई म्यानेज गर्न सकिन्छ भनेर। यो 5 वटा स्टेप छ, स्टेप भन्यो भने प्रोसेस भन्यो भने यो हो। यति 5 वटा पोइन्ट चाहिँ याद राख्ने, डिस्क्राइब गर्न भने आफै गर्नु पर्यो। अनि नम्बर 1 मा छ कलेक्सन एन्ड ट्रान्सपोर्टेसन। कलेक्सन भनेको जुन घर हुँदी निस्केको फोहोरहरू हुन्छ त्यसलाई राम्ररी कलेक्ट गरेर एक ठाउँ राख्नु पर्यो, जताभावी फाल्नु भएन। अनि कलेक्सन गरिसकेपछि अब त्यसलाई म्युनिसिपालिटी अफिसरले ट्रान्सपोर्ट गर्नु पर्यो। अब जुन ह्युमन सेटलमेन्ट एरिया छ त्योबाट टाढा लानु पर्यो त्यो वेस्टलाई, सोलिड वेस्टलाई। अनि त्यसपछिको स्टेप के छ भन्दा सेग्रिगेसन एन्ड वेस्ट म्यानेजमेन्ट। सेग्रिगेसन भनेको सेग्रिगेट गर्नु भनेको छुट्याउनु हो। के सेग्रिगेट गर्ने भन्दा बायोडिग्रेडेबललाई एक ठाउँ राख्ने, नन बायोडिग्रेडेबललाई अर्को ठाउँ राख्ने। जस्तो धेरै ठाउँ हुँदी यो डस्टबिनहरुमा कुहिने वस्तु र नकुहिने वस्तु छुट्टा छुट्टै राखिएको हुन्छ। कुहिने एक ठाउँ, नकुहिने अर्को ठाउँ। त्यो भनेको वेस्ट म्यानेजमेन्ट राम्रोसँग गरेको हो। त्यो सेग्रिगेसन भनेको अब एकै ठाउँ मिसिएको छ भने पनि त्यसलाई छुट्टा छुट्टै बनाउनु पर्यो अनि वेस्ट राम्ररी म्यानेज गर्नु पर्यो। त्यसलाई वेस्ट म्यानेजमेन्ट भन्छ, सेग्रिगेट गरेर छुट्याएर। अनि प्रोसेसिङ एन्ड डिस्पोजल। प्रोसेसिङ भने के हो भन्दा जस्तो अब बायोडिग्रेडेबल जुन छुट्याइएको हुन्छ अगाडि वेस्ट सेग्रिगेट गर्दाखेरि, बायोडिग्रेडेबल छ भने चाहिँ त्यसलाई अब कम्पोस्ट म्यानरबाट राम्ररी अब फर्टिलाइजर बनाउनु पर्यो, अर्ग्यानिक फर्टिलाइजर बनाउनु पर्यो बायोडिग्रेडेबल खालको। अनि अब नन बायोडिग्रेडेबलको त्यसलाई रिसाइकल हुन्छ भने रिसाइकल गर्नु पर्यो, प्रोसेसिङ राम्ररी रिसाइकल गर्नु पर्यो अनि फेरि रियुजमा ल्याउनु पर्यो। धेरै थोकको रिसाइकल गर्न सकिन्छ। अनि यो कम्पोस्ट म्यानर बनाएर त्यसलाई राम्ररी डिस्पोज गर्ने। अनि अर्को ल्यान्डफिल डम्पिङ। ल्यान्डफिल डम्पिङ भनेको अब त्यो ल्यान्ड कुनै पनि अब बासिन्दा एरिया हुन्छ, जुन सेटलमेन्ट भएको एरिया हुन्छ, सेटलमेन्ट एरियाबाट निकै टाढा लग्नु पर्यो अनि त्यहाँनिर लगेर फ्याक्नु पर्यो। अब त्यो गर्दा पनि अब रुख बिरुवाबाट पनि टाढा अनि ल्यान्ड ह्युमन सेटलमेन्टबाट पनि टाढा गएको बेस्ट हुन्छ यसको लागि। अनि अर्को भनेको इन्सिनेरेसन। इन्सिनेरेसन भनेको के हो भन्दा यो सबै सोलिड वेस्ट म्यानेजमेन्ट छ नि जुन रिसाइकल पनि नहुने खालको हो, त्यसलाई चाहिँ सबैभन्दा लास्टमा के गर्ने भन्दा इन्सिनेरेसन गर्ने। यो भनेको 1000 डिग्री सेल्सियसमा जलाउनु हो, त्यति धेरैमा जलाउँछ। त्यस गर्दा पनि ह्युमन सेटलमेन्ट र यो जुन फरेस्ट एरिया हुन्छ त्योबाट टाढा लगेर यस्तो जलाउने गरिन्छ, यसलाई इन्सिनेरेसन भनिन्छ।
हो यति हो सोलिड वेस्ट म्यानेजमेन्टको बारेमा। सोलिड वेस्ट पनि सक्यो। सोलिड वेस्ट भनेको त्यस्तो गाह्रो टपिक त थिएन। अब फेरि जाउँ मेन टपिकमा। ल मेटेरियल्स युज्ड इन डेली लाइफमा पढ्नुपर्ने यति नै हो। यो सबै राम्ररी बुझ्नुभयो होला। अब क्लास 10 साइन्सको अरू च्याप्टरको भिडियो पनि हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नु होला। यो च्यानलको प्लेलिस्टको लिङ्क डिस्क्रिप्सनमा पनि छ र मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ भुवन गुरागाई 25 मा। र यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र भिडियो मन पर्यो भने भिडियोमा लाइक र कमेन्ट गर्न भने नभुल्नु होला। धन्यवाद।